सेक्सबाट पनि एकछिन तनाव विसर्जित हुन्छ, तर त्यो एकछिनको लागि मात्रै हुन्छ। अहिले सेक्सुअल म्याच्योरिटी धेरै छिटो हुन लाग्यो। वाट आर निड्स? मेरो निड्स के हो? भोजन मेरो निड्स हो। खाएन भने मेरो शरीर कमजोर हुन्छ। तर कोका कोला चाहिँ मेरो डिजायर हो। कोका कोला मैले खाएन भने मेरो शरीरलाई केही पनि हुँदैन। सेक्सुअल म्याच्योरिटी भयो 10 वर्षमा, 12 वर्षमा, म्यारेज भयो 30 वर्षमा। अब यो बिचको जो 18 वर्ष हो, मान्छेले के गर्छ बुझ्नुहोस् होइन? मास्टरबेसन गर्छ, विच इज भेरी कमन होइन, र विच इज नट भेरी हेल्दी। थट नेभर डाइज। संसारमा तपाईँले विचारलाई मार्नै सक्नुहुन्न। कार्ल मार्क्सले त लन्डनको लाइब्रेरीमा बसेर न कम्युनिजमको कल्पना गरेका थियो। सबैले भन्थ्यो असम्भव। आखिर एक दिन त 1/3 वर्ल्ड वाज कम्युनिस्ट। यदि शरीर स्वस्थ छ भने उसको अर्को आवश्यकता के छ भने सेक्स पनि त्यतिकै आवश्यकता हो। उसको फुड हो शरीरको लागि। भोजन, यौन र यश, यो तीनटामै सारा संसार दौडिरहेछ। 99% मान्छे। धेरै व्यक्तिहरूलाई मैले सुसाइडबाट बचाएँ भन्नुभएको छ हजुरले। स्ट्रेस लेभल एकदमै बढी भयो भने मान्छे सुसाइड गर्छ। त्यसलाई हामी घटाउन सक्छौँ। हजुर जहाँ बस्नु भएको छ त्यहाँभन्दा पछाडि गौतम बुद्धको मूर्ति छ। त्यसको सुरुमा चतुर आर्य सत्यमध्येको सबभन्दा पहिलो आर्य सत्यमान चाहिँ लाइफ इज सफरिङ, यो जीवन नै दुःख भनेको छ होइन? त्यो मल्टी स्टोरीमा बस्ने मान्छेहरूलाई त पृथ्वीसँग धेरै सम्बन्ध टुट्यो। लिफ्टबाट आउँछ, गाडीमा चढ्छ, अफिस जान्छ, फेरि लिफ्टबाट अफिस। यो ठुलो युरोपियन सहरहरूको जुन छ या नेपालमा बिस्तारै हुँदैछ। हजुर। पृथ्वी तत्त्वबाट पनि उसको सम्बन्ध टुट्यो। सबभन्दा ठुलो महामारीको रूपमा डिप्रेसन हुन्छ र यसले चाहिँ धेरै मान्छे क्यान्सरभन्दा पनि बढी मान्छे मार्छ। कोरोनाको त भ्याक्सिन पनि निस्क्यो, तर यो तनावको त कुनै भ्याक्सिन पनि छैन र कुनै मास्कबाट पनि बच्न सकिँदैन। होप भन्ने एउटा ड्रग छ। आशा भनेको दुनियाँको सबभन्दा पावरफुल ड्रग हो। पोखरामा मात्रै मान्छेले मलाई भन्थ्यो 15 लाख नेपाली रुपियाँको ड्रग हरेक दिन बिक्छ पोखरामा। मन्त्रीलाई खाने पनि टाइम हुँदैन, सुत्ने टाइम हुँदैन, 24 घन्टा मान्छेले घेर्या हुन्छ। उसको जीवन सुखी हुँदैन। तर के हो भने 10 जनाले सलाम गर्छ, 10 जनाले अखबारमा तपाईँहरूले नाम छाप्नुहुन्छ, फोटो छापिदिनुहुन्छ। यहाँ यस्ता धेरै व्यक्ति छन्, घरमा जति खुवाइदिनुहोस् त्यो होटलमा गएर केही खाएन भने उसलाई सन्तोषै हुँदैन। होमवर्क भनेको घरको कामको लागि हो, स्कुलको कामको लागि होइन। आजकल त होमवर्क टिचरले यति बढिदिन्छ कि बाउ आमाले होमवर्क गरिदिनुपर्छ विद्यार्थीको। म अरूभन्दा राम्रो, म जतिको मैले हेरेको छु युनिभर्सिटी टपरहरू पनि समाजमा राम्रोसँग मिक्सअप गर्न सक्दैन, किन उनीहरू दे सफर फ्रम द सुपरिटी कम्प्लेक्स। म जति जान्ने कोही छँदै छैन होइन। नमस्कार स्वामीजी। नमस्कार। आराम हुनुहुन्छ? आराम छ। आज विश्व मानसिक स्वास्थ्य दिवस रहेछ। मैले केही दिन अगाडि यहाँको अन्तर्वार्ता हेर्दै गर्दा 2025सम्म तनाव सबभन्दा ठुलो प्रमुख कारण बन्न सक्छ जीवन नष्ट गर्न भन्ने खालको यहाँले अभिव्यक्ति दिनुभएको थियो। अब आजको दिनमा यहाँको भनाइ चाहिँ के छ होला? त्यो मेरो निष्कर्ष होइन, त्यो WHO को निष्कर्ष हो। WHO ले के भनेको छ भने 2027 भनेको थियो, तर कोरोनाले गर्दाखेरि त पहिले यो कोरोनाभन्दा अगाडिको एसेसमेन्ट कुनै 2019 को WHO को एसेसमेन्ट के थियो भने 2027 साल पुग्दा सबभन्दा ठुलो महामारीको रूपमा डिप्रेसन हुन्छ र यसले चाहिँ धेरै मान्छे क्यान्सरभन्दा पनि बढी मान्छे मार्छ भन्ने उनीहरूको प्रोजेक्सन थियो। अब यो कोरोनाले गर्दा, त्यो बेला कोरोना आएको थिएन, कोरोना आएपछि अझ यो डिप्रेसनको मात्रा धेरै बढेको छ। यो खतरनाक छ। अहिले नि पश्चिम जगतमा खास गरी अमेरिकामा जहाँ कि राम्रोसँग डाटाहरू कलेक्ट गरिन्छ, हामी कहाँ त कति छ डाटै कलेक्ट हुँदैन राम्रोसँग, थाहा छैन। यसो भनाइ के थियो, यो कोरोना आउनुभन्दा अगाडि नेपालको स्ट्याटिस्टिक्स के थियो भने 11% मान्छेहरू चाहिँ तनावले अलि ग्रसित छन् भन्ने थियो। त्यो अमेरिकाको के छ भने युनिभर्सिटी वेयरहरूमा पनि 25% 1 in 4 चाहिँ तनावबाट ग्रसित भइसकेको छ। र यो कोरोना अगाडिको हो, कोरोना पछि त अझै यो बढेको छ। त्यस कारणले यो एउटा एपिडेमिक छ। यो कोरोना जतिकै खतरनाक छ होइन। कोरोनाको त भ्याक्सिन पनि निस्क्यो होइन, त्यसले भ्याक्सिन या हामीले मास्क लगाएर बच्न सक्छौँ, बच्ने उपाय पनि छ। तर यो तनावको त कुनै भ्याक्सिन पनि छैन
र कुनै मास्कबाट पनि बच्न सकिँदैन। यसलाई त बडो वैज्ञानिक ढङ्गले लाइफस्टाइल म्यानेजमेन्ट गरेर मात्रै रोक्न सकिन्छ, नत्र यसलाई यसको औषधि पनि छैन। जो औषधि छ त्यो सबै टेम्पोररी रिलिफको औषधि छ र त्यसको सबैको साइड इफेक्ट्स। कोही पनि व्यक्ति किन तनावमा पर्छ र त्यसबाट मुक्त हुने उपाय के रहन सक्छन्? तनावको अनेक कारणहरू छन् र यो अहिले नयाँ युगको रोग हो। यो पहिला युगमा केही व्यक्ति हुन्थे, 100मा 1 व्यक्तिलाई हुन्थ्यो होला या कहिलेकाहीँ हुन्थ्यो। सधैँ तनावग्रस्त हुने र धेरै ठुलो मेजोरिटीमा तनावग्रस्त हुने यो चाहिँ लास्ट सेन्चुरी र यो सेन्चुरीको रोग हो यो, होइन? 20वीं शताब्दी र 21वीं शताब्दीमा यसमा यो एउटा कारण, सबभन्दा ठुलो कारण के छ भने टु मच एम्बिसन, महत्त्वाकांक्षा बढ्दै गयो र हाम्रो एडुकेसन सिस्टमदेखि लिएर हाम्रो सोसल स्ट्रक्चर पनि यस्तो छ कि सबैलाई महत्त्वाकांक्षी बनाउँदै गए। त टु मच एम्बिसन एउटा कारण हो। त्यो एम्बिसन फुलफिल हुन सकेन भने तनाव हुन्छ, होइन? हाम्रो एडुकेसन सिस्टम बहुत ठुलो कारण हो, किनभने इन्डियामा मैले पढेको हरेक वर्षमा तनावबाट, एक्जामिनेसनको स्ट्रेसबाट, एडुकेसन सिस्टमको कस्टहरू मिट गर्न नसकेर र अनेक कारणले 80,000 विद्यार्थीहरूले सुसाइड गर्दो रहेछ वर्षमा एकचोटि, प्रत्येक वर्षमा। ठुलो सङ्ख्या हो नि 80,000 सुसाइडै गर्ने भने तनावको त्यो त प्रकाष्ठा हो। तनावमा त एक्जामको टाइममा त अधिकांश विद्यार्थी तनावमा हुन्छ। हाम्रो एडुकेसन सिस्टम चाहिँ एकदमै व्यक्तिलाई तनावग्रस्त बनाउने एडुकेसन सिस्टम हो। हामीहरूको देशमा त एउटा विपन्नता पनि एउटा कारण हो, गरिबी एउटा कारण हो, सहरीकरण पनि एउटा कारण हो। दुनियाँका राम्रो प्लानरहरूले, म त त्यही पढेको सब्जेक्ट हो मैले, हामीले के पढाइएको थियो कलेजमा भने एउटा राम्रो सिटीमा, हेल्दी सिटीमा बस्नका लागि 40% चाहिँ ओपन स्पेस हुनुपर्छ, 40%, र 20% चाहिँ सर्कुलेसन, रोडहरू हुनुपर्छ, वकवे, साइक्लिङको लागि रोड पनि हुनुपर्छ, मोटरको लागि पनि हुनुपर्छ, वाकिङको लागि पनि हुनुपर्छ। मान्छेले ट्र्याक, वाकिङ ट्र्याक अलगै हुनुपर्छ, साइक्लिङ ट्र्याक अलग हुनुपर्छ। 20% सर्कुलेसन, 40% चाहिँ ओपन स्पेस, गार्डन, पार्क, होइन, प्लेग्राउन्ड, र 40% मात्रै निर्माण हुनुपर्छ। यो प्लानिङ, टाउन प्लानिङको एउटा चाहिँ आदर्श हो। अब यो आदर्शहरू पालन भइरहेका छैन। धेरै यस्तो प्लान टाउनहरू धेरै कम छन्। इन्डियामा एउटा चण्डीगढ छ, होइन? एउटा प्लानरले लिकोजुरियर भन्ने एकजना प्लानर हुनुहुन्थ्यो, फ्रेन्च, उहाँले प्लान गर्नुभयो। पाकिस्तानमा इस्लामाबाद छ। अब त्यो सब सहरमा अलिकति यसको विचार गरिरहेको छ, प्लान्ड सिटी हो। अरू अब हामीहरू काठमाडौँमा त 5% पनि सर्कुलेसन छैन, होइन? र ओपन स्पेस पनि घट्दै गइरहेछ, एकदमै कम। कति पर्सेन्ट होला म भन्न सक्दिनँ, तर इट इज लेस देन 10%, 5% होला ओपन स्पेस। जब तपाईँ क्राउडमा बस्नुहुन्छ त्यसै तनाव हुन्छ, केही रिजनै चाहिँदैन। किन हाम्रो जुन शरीर बन्या हो पञ्चतत्त्वले, त्यसमा आकाश पनि एक तत्त्व हो। आकाश मतलब स्पेस, होइन? पृथ्वी, जल, अग्नि, हावा र आकाश, यो पञ्चतत्त्वले बनेको शरीर हो, होइन? यसमा कुनै तत्त्व कमी भयो भने शरीर अस्वस्थ हुन्छ, होइन? अब एउटा अर्को कुरा के हो, पृथ्वीसँग पनि सम्बन्ध टुट्दै गयो। मान्छे माटोमा हिँड्दैन, जहिले पनि जुत्ता लगाएको हुन्छ। र अहिले जुन ठुलो सहरमा जुन यो मल्टी स्टोरीहरू बन्न थाले, त्यो मल्टी स्टोरीमा बस्ने मान्छेहरूलाई त पृथ्वीसँग धेरै सम्बन्ध टुट्यो। लिफ्टबाट आउँछ, गाडीमा चढ्छ, अफिस जान्छ, फेरि लिफ्टबाट अफिस। यो ठुलो युरोपियन सहरहरूको जुन छ, यहाँ नेपालमा बिस्तारै हुँदैछ। पृथ्वी तत्त्वबाट पनि उसको सम्बन्ध टुट्यो। त्यस कारणले हामी हेल्दी रहनलाई यो 5 तत्त्वसँग हाम्रो राम्रो सामञ्जस्य हुनुपर्छ। त्यसमा एउटा महत्त्वपूर्ण स्पेस छ, खाली ठाउँ। यो काठमाडौँमा म बडो दिनदेखि यो गराइराखेको छु। काठमाडौँ सिटीको प्लानिङको जब धेरै अगाडि नै एकचोटि वीरेन्द्र सरकारले नै गर्नुभएको थियो, काठमाडौँको प्लानिङ कस्तो हुनुपर्छ भनेर, आजभन्दा धेरै अगाडि।
अनि हामीहरू पनि एउटा इन्जिनियरको नाताले त्यसमा आफ्नो राय हामीले आफ्नो रिपोर्ट दिएको थिएँ। मैले त्यसलाई के भनेको थिएँ भने काठमाडौँ यति सुन्दर सिटी छ, सिटी अफ टेम्पल्स प्रसिद्ध छ दुनियाँमा, मन्दिरहरूको सहर होइन। यसलाई चाहिँ मोनुमेन्टल टाउन जस्तै राखेर हजुर जो निर्माण जुन छ त्यो पेरिफेरी एकदम त्यो पहाडको पेरिफेरीमा चारैतिर त्यहाँ पहाडमाथि बुढा नीलकण्ठ भयो, गोदावरी भयो, होइन नागार्जुन भयो, उता चाहिँ दक्षिण काली भयो, यसमा हामी निर्माण गरौँ। काठमाडौँको जुन माटो छ त्यो बडो फर्टाइल थियो, अब त माटै छैन, कालो माटी यहाँको यस्तो फर्टाइल थियो कि यति तरकारी हुन्थ्यो। म बच्चा हुँदाखेरि काठमाडौँमा ट्रकका ट्रक तरकारी चाहिँ आउँथ्यो भक्तपुरबाट र ठाउँबाट। यही जहाँ अहिले बिजुली अड्डा छ त्यो एरिया धोबी चौर थियो, धोबी खोला थियो एउटा त्यहाँ, र त्यहाँ यति तरकारी हुन्थे। काठमाडौँको माटो यति राम्रो तरकारी मुला फलफुलको लागि थियो, अब त माटै छैन। मैले रिपोर्टमा हामीले रिपोर्टमा के बनाएर दिएको थिएँ भने काठमाडौँलाई सहरलाई बाहिर लगाउँ, यो भ्यालीलाई टेम्पल सिटी राखौँ, टुरिस्ट आएर हेरोस् र गार्डन सिटी बनाऊ यसलाई। तरकारी बुझेन सरकारले खुब मन पराउनु भएको थियो त्यो प्रपोजल, तर त्यो इम्प्लिमेन्ट हुन सकेन त्यो प्रपोजल। हामीले 2टा लेकको प्रपोजल दिएको थिएँ। एउटा लेक यो जुन खाल्टो छ नि, हरेक सहरमा विदेशमा जानु हो भने आर्टिफिसियल लेक, कि त नेचुरल लेक हुन्छ कि आर्टिफिसियल लेक हुन्छ। मैले चण्डीगढको कुरा गरेँ, त्यहाँ पनि आर्टिफिसियल लेक बनाउनु भएको छ आर्किटेक्टले। त्यस्तै उहाँ इस्लामाबादमा पनि बनाउनु भएको छ आर्टिफिसियल। पानीसँग मान्छेको सम्बन्ध छ नि, हाम्रो शरीरको त 66% वाटर हो होइन। पानी हामीले हेर्नुपर्छ, हेर्न साथै पानी रिल्याक्स हुन्छ, पानीको नजिक हामी बस्नुपर्छ। यो पञ्चतत्त्वको जो सिद्धान्त छ, कुनै सहरमा 5 तत्त्वको ब्यालेन्स हुनुपर्छ। अब आकाश तत्त्व ठुलो सहरमा एकदम कम हुँदै गयो, जल तत्त्व पनि कम हुँदै गयो, त्यसले गर्दाखेरि स्ट्रेस हुन्छ। यो पनि एउटा कारण। ओपन सिटी प्लानिङ भने गार्डन सिटी प्लानिङ भएन। त्यो काठमाडौँमा त अब जो व्यक्ति अर्सनमा बस्छ या न्यु रोडमा बस्छ उसले त हरियाली हेर्नै पाउँदैन नि, चारैतिर कङ्क्रिटको जङ्गल देख्छ होइन। हामी हजारौँ जन्म वर्षदेखि प्रकृतिसँग बस्दै आएको हौँ प्राणी, र 50-100 वर्ष अगाडिसम्म पनि हामी प्रकृतिसँगै थियौँ। यो विगत 50 वर्षमा टेक्नोलोजीले यति एडभान्समेन्ट गर्यो र हामी बिग सिटीहरू बनाउन थाले। मलाई याद छ कुनै बेला काठमाडौँको जनसङ्ख्या 1-1.5 लाख थियो होइन, अहिले एक वडामा 1-1.5 लाख मान्छे बस्छ, 40 लाख बढी छन् भनिन्छ। अब स्वामीज्यू जस्तो व्यक्तिलाई त आधारभूत आवश्यकताले नै ग्रसित बनाइरहेको हुन्छ भने यो अघि हजुरले जे व्याख्या गर्नुभयो ती पोइन्टहरूमा त्यहाँसम्म जान त त्यो दोस्रो आवश्यकतामा पुग्छ। धेरै व्यक्तिहरूलाई मैले सुसाइडबाट बचाएँ भन्नुभएको छ हजुरले। त्यो पर्सपेक्टिभमा हेर्दाखेरि ती व्यक्तिहरूसँग हजुरले साक्षात्कार पनि गर्नुभयो होला, कुराकानी भयो होला, कतिपयलाई यहाँले प्रेरणा पनि दिनुभयो होला। के पाउनुभएको थियो ती व्यक्तिहरूमा? मैले के देखाएको छु भने सेन्सिटिभ व्यक्तिहरू नि बढी सुसाइडतिर जान्छन्। जो मान्छे डल छन् र इन्सेन्सिटिभ छ उनीहरूले अरूलाई दुःख दिन्छ, आफूलाई दुःख दिँदैन होइन। आफूलाई सुसाइड गर्ने जो मान्छेहरू छन् तिनीहरू अधिकांश व्यक्ति बडो सेन्सिटिभ हुन्छ होइन, र दुःख झेल्न नसकेर ओभर सेन्सिटिभ हुन्छ भन्नु पर्यो। त्यस्ता मान्छेहरूले सुसाइड गर्छन् र तिनीहरूलाई काउन्सिलिङ गरेर राम्रो परिवेशमा राखेर उनीहरूलाई जोगाउन सकिन्छ। हामीले त्यो काम गरिराखेका छौँ। त्यस्तो कसैले फोन गर्यो भने पनि उसलाई हामी काउन्सिलिङ गर्छौँ, यहाँ बोलाउँछौँ, यहाँको परिवेशमा बस्न साथै ध्यान गर्न साथै ऊ मान्छेको स्ट्रेसको लेभल घट्छ। स्ट्रेस लेभल एकदमै बढी भयो भने मान्छे सुसाइड गर्छ। त्यसलाई हामी घटाउन सक्छौँ, हामीले कोसिस गरिराखेका छौँ। तर हाम्रो सानो प्रयास छ। यो सुसाइडको टेन्डेन्सी अहिले वर्ल्डमा यति व्यापक बढेको छ कि यसमा गभर्मेन्टले र समाजशास्त्रीहरूले सिरियसली यसलाई सोचेन भने यो स्ट्रेसले, डिप्रेसनले, सुसाइडले हाम्रो समाजलाई विकलाङ्ग बनाइदिन्छ। बनाइ नै सक्यो, स्ट्रेसले त बनाइ नै सक्यो। अब हजुर जहाँ बस्नु भएको छ त्यहाँभन्दा पछाडि गौतम बुद्धको मूर्ति छ। त्यसको सुरुमा चतुर आर्य सत्य मध्येको सबभन्दा पहिलो आर्य सत्यमा चाहिँ लाइफ इज सफरिङ, यो जीवन नै दुःख भनेको छ होइन। जीवन आफैमा दुःख हो भने
त्यसको चाहिँ चौथो सत्यमा आएर जब निर्माणको मुक्तिमा जानुपर्छ भन्ने हुन्छ, त्यसका लागि चाहिँ व्यक्तिहरूले के गर्नुपर्छ? पहिला त हामीले यही देख्दैनौँ। पहिलो 4 आर्य सत्यमा पनि अझ म एउटा आर्य सत्य जोड्न चाहन्छु। हजुर। त्यो के हो भने हामी यो दुःखलाई देख्दैनौँ, वी आर ब्लाइन्ड, हामी बेहोस छौँ। के कारणले हामी देख्न सक्दैनौँ? होइन, कारण के हो भने अनअवेयरनेस, होइन, हामीलाई आशाले डोडाइराखेको हुन्छ। अनुभूति त हुन्छ नि व्यक्तिलाई दुःखको, होइन? दुःख हुन्छ, जीवनमा दुःख आउँछ, त हामीलाई के छ भने होप भन्ने एउटा ड्रग छ। आशा भनेको दुनियाँको सबभन्दा पावरफुल ड्रग हो, होइन? त्यसले हामीलाई अन्धो बनाइराखेको हुन्छ। आज दुःख छ, भोलि ठिक भइहाल्ला, भोलि राम्रो होला, छोरा विदेशमा गएपछि पैसा पठाएपछि राम्रो होला, या जो अनम्यारिड छन् उनीहरूले सोच्छन् बिहा गरेपछि राम्रो होला, होइन? जो प्रोफेसनमा गएको छैन हामी सर्भिस गरेपछि राम्रो। यो भविष्यले हामीलाई अन्धो बनाइराखेको हुन्छ। भोलि पनि गएर अझ समस्या बढ्नेवाला छ। बुद्धले त्यही भन्नुभयो कि जीवन चाहिँ को जुन मौलिक टेस्ट हो त्यो दुःख हो। किनभने यो शरीर छ हाम्रो सबभन्दा नजिकको प्यारो, यो शरीर बुढो हुन्छ, एक दिन यस्तो स्थिति आउँछ कि हामी उठ्नलाई पनि अरूको सहारा लिनुपर्छ, बाथरुममा पनि हामी बुढाहरूलाई समातेर लगिदिनुपर्छ, खाटबाट उठ्न सक्दैनौँ। शरीरको यो गति हुनेवाला छ, अधिकांश व्यक्तिको हुन्छ। यसमा अनेक रोगहरू लाग्छन्, त्यो दुःख हो। यो शरीरको मृत्यु हुन्छ, हामी जोगाउनै सक्दैन, त्यो महादुःख हो, होइन? मान्छे कुन दिन एक्सिडेन्ट भइदिएला, कसको र के विकलाङ भइदिएला, हात टुट्ला, आँखा फुट्ला, त्यसको पनि कुनै ग्यारेन्टी छैन। त्यस कारणले यो शरीरै जुन छ त्यो आफैमा एउटा फ्रेजाइल चिज हो। यो सधैँ यस्तै रहला भन्न सक्दैन कसैले। भोलि रोग कोरोना नलाग्ला मलाई भने कसले भन्न सक्छ? अहिले डबल भ्याक्सिन लिउँ कि ट्रिपल भ्याक्सिन लिउँ? ट्रिपल भ्याक्सिन लिएको मान्छेलाई पनि कोरोना लागिरहेको छ, होइन? त्यस कारण जीवन असुरक्षित छ चारैतिरबाट। यसको बोध हुनु पर्यो। हामी यसप्रति बेहोस छौँ। हामीलाई के लाग्छ भने अरू मरिरहेको छ, म थोरै मर्छु, अरूलाई पो कोरोना लाग्छ, मलाई थोरै लाग्छ। त्यो कोरोना लागेका मान्छेले पनि 10 दिन अगाडिसम्म त्यस्तै भाव थियो कि अरूलाई लाग्छ, मलाई थोरै लाग्छ। हामी जब कसैको मलामी हेर्छौँ, बुद्धले त्यो मलामी हेरेरै निर्वाण घर छोडिदिनु हो नि, निर्वाणको पथमा जानुभयो। एकजनाको लास हेर्नु सुन्नुभयो होला नि, त्यो लास हेरेर मृतलाई बिरामी हेर्नुभयो। 4वटा चिज हेर्नुभयो। एउटा वृद्धलाई हेर्नुभयो हिँड्नै नसकेको, एउटा चाहिँ उहाँले रोगीलाई हेर्नुभयो, रोइराखेको थियो, अर्को चाहिँ उहाँले एउटा मलामी हेर्नुभयो, मान्छे मरिसकेको थियो, र चौथो एउटा जोगीलाई हेर्नुभयो, होइन? यो 4 चिज देखेर उहाँलाई भइरहेको दिलायो। मलामी देखेर सोध्नुभयो यो के भएको, मान्छे मर्छ, म पनि एक दिन मर्छु। अब द्याट इज दि राइट प्रोस्पेक्ट। के हो भने म पनि एक दिन मर्छु भन्ने उहाँलाई बोध भयो। म पनि यस्तै बुढो हुन्छु, म पनि एक दिन बिरामी हुन्छु भनेपछि यसको पारको खोजमा लाग्नुभयो। सामान्य व्यक्तिले यो देख्दैन, यो पो बुढो भयो, म थोरै बुढो हुन्छु, होइन? मनमा यो भावै आउँदैन कि मेरो शरीर पनि एक दिन यति गलित हुन्छ, यो शरीर उठ्न सक्दैन। यो भाव आएपछि मात्रै मान्छेमा वैराग्य आउँछ र त्यो मान्छेले त्यसको पारको बाटो खोज्छ। त्यस कारण यो 4 आर्य सत्यलाई ढाक्ने कुरा के हो भने त्यसको नाम माया हो, होइन? त्यसको नाम बेहोसी हो। हामी चाहिँ आशामा बाँच्छौँ। ड्रग संसारको LSD-मा सबभन्दा पावरफुल LSD जो त्यो होप हो। त्यो होपले हामीलाई पार बनाएको छ। आशा भएन भने जिन्दगीलाई अगाडि बढाउन सक्दैन भन्छ। अघि हजुरले भन्नुभयो जस्तै र गौतम बुद्धको जीवनमा जुन भएको थियो, त्यो चिन्ताको खोजमा जब व्यक्ति पर्छ नि, फेरि अघि हजुरले भन्नुभयो सेन्सिटिभ व्यक्ति सुसाइडसम्म पुग्छ भनेर। त्यो चिन्ता व्यक्तिमा पर्ने साथै त्यो व्यक्तिमा त फेरि त्यो आफैमा फेरि चिन्तित बनाउने, मेन्टल्ली स्ट्रेस लिएर आउने होला नि त, होइन? होइन, दुईवटा कुरा हुनसक्छ। एउटा त जीवनमा समस्या छ। अब यो सोचेर भोलि मेरो आज छैन, भोलि मेरो जीवनमा समस्या आउला, यो सोचेर पनि धेरै मान्छे चिन्तित छन्, होइन? धेरै पैसावाल व्यक्तिहरू पनि, धेरै सम्पन्न व्यक्तिहरूमा पनि यो चिन्ता छ, भोलि के हुन्छ भन्ने चिन्ता छ, होइन? यो आर्टिफिसियल चिन्ता हो, होइन? मनोगत चिन्ता हो। अधिकांश चिन्ताहरू जुन छ त्यो मनोगत छ। भविष्यमा के होला, मलाई कसले मार्ला, लुट्ला, गभर्मेन्टले पैसा खोस्ला, यो मनोगत। अधिकांश फियर जो हाम्रो मनमा छ त्यो मनोगत छ। रियलमा त्यो धेरै कम हुन्छ, तर त्यसकै चिन्तामा पनि मान्छे तनावमा गइरहेको छ, होइन? त्यस कारणले
चिन्ता हुनु विधायक ढङ्गले हेर्नु कि मेरो शरीर वृद्ध हुन्छ, मेरो शरीर रोगी हुन्छ, म मर्छु, यसको के उपाय छ यो खोज्नु भनेको चिन्ता गर्नु होइन, यो त विजडम हो, त्यो त विवेक हो। जसरी बुद्धले घर छोडिदिनु भयो, तपस्या गर्नुभयो, शरीरभन्दा पारको सत्ताको अनुभव गर्नुभयो, अनि म मर्नै सक्दिनँ। जो आत्मा उहाँले अनुभव गर्नुभयो आफ्नो, अब म मर्नै सक्दिनँ, मलाई शरीर दुःख हुन्छ, बिरामी हुन्छ, शरीरलाई हुन्छ, मलाई हुँदैन। शिवपुरी बाबा 137 वर्ष यहाँ बाँच्नुभयो, बिरामी हुँदाखेरि डक्टरहरूले आएर सोध्यो तपाईँलाई धेरै दुःखहरू भइरहेको होला, उहाँले भन्नु मलाई कुनै दुःख भइरहेको छैन, यो शरीरलाई दुःख भइरहेछ, तिमीले जस्तो देखिरहेछौ मैले पनि त्यसरी देखिरहेको छु। अनि आफ्नो शरीरसँग डिसएसोसिएसन जसरी डक्टरले देखिरहेको थियो भन्नुभयो तिमीले जस्तो देखिरहेछ मैले पनि त्यसरी देखिरहेछ, शरीरमा दुःख भइरहेछ, मलाई कुन दुःख भइरहेको छैन। यही कुरा हाम्रो गुरुले भन्नुहुन्थ्यो, यही कुरा रमण महर्षिले भन्नुहुन्थ्यो। त्यो अन्डरस्ट्यान्डिङ हामीले ग्रो गर्न पर्यो होइन। चिन्ता गरेर मात्रै भएन, त्यसको उपाय खोज्नु पर्यो। सुसाइड त्यसको उपाय होइन, ड्रग्स त्यसको उपाय। आजकल के हुन्छ, स्ट्रेसमा आउन साथ पहिलो मान्छेले अल्कोहलतिर दौड्छ। अलिकति अल्कोहलबाट भएन भने एलएसडी। आजै मात्रै मैले कसैले सुनाएँ कति अरब रुपियाँको उस समातिया छ इन्डियामा एलएसडीहरू। कसले बनाएको सुनाएको मलाई कति अन्य निरवले सुनाएको छ, कति 47,000 अरबको 47,000 अरबको जहाजबाट ल्याएको ड्रग्सहरू अहिले आज मात्रै इन्डियामा समातेको छ। मतलब त्यत्रो ड्रगको इन्डियामा खपत थियो। पोखरामा मात्रै मान्छेले मलाई भन्थ्यो 15 लाख नेपाली रुपियाँको ड्रग हरेक दिन बिक्छ पोखरामा, एउटा सिटीमा होइन। काठमाडौँमा कति बिग्यो। त पहिलो जुन मान्छेले खोज्छ के हो, मादक पदार्थबाट आफूले बिर्सिन, आफ्नो पीडालाई बिर्सिन। त्यो एउटा सामान्य प्रवृत्ति हो। रक्सीबाट, ड्रग्सबाट, सेक्सबाट पनि एकछिन तनाव विसर्जित हुन्छ, तर त्यो एकछिनको लागि मात्रै हुन्छ, फेरि त्यो तनाव त चाहिँ जहाँको त्यही रहन्छ। त्यस कारण यसको समाधान जुन हो त्यो चाहिँ जीवन पद्धतिमा परिवर्तन, जसलाई हामी साधना भनौँ या जीवन पद्धतिमा लाइफस्टाइल म्यानेजमेन्ट भनौँ, त्यो यसको पर्मानेन्ट क्योर हो। त्यो भयो भने भौतिक वस्तुहरू जेबाट मान्छेले सुख प्राप्ति गर्छ त्यो सबै वस्तु परित्याज्य हुन्, यसलाई त्याग्नुपर्छ भनेर लाग्यो भनेदेखि चाहिँ सुख मिल्छ कि यहाँले भन्नुभयो जस्तै त्यो आरोग्य, त्यो वैराग्य प्राप्त नहुन्जेलसम्म चाहिँ सङ्घर्ष गरिराख्नु पर्ने भयो? किन त्याग्नु हाम्रो मार्ग होइन। हामीहरूले त्यागको बाटोमा त्यस्तो विश्वास गर्दैनौँ, किनभने भौतिक सुविधा पनि चाहिन्छ। आजको युगमा तपाईँले एउटा राम्रो जीवन जिउनु छ भने तपाईँले मोबाइल फोन नभई हुँदैन, त्यो कम्युनिकेसनै गर्न सक्नुहुन्न होइन। त्यो आवश्यकता भइसक्यो। अब एउटा सवारी साधन चाहिन्छ, मोटरसाइकल भए पनि एउटा चाहिन्छ होइन। त्यो तपाईँले त्याग दिनु हो भने अब यहाँबाट बजार जानु पऱ्यो भने 2 घन्टा हिँड्नुपर्छ, त्यो त टाइम किलिङ हो। मोटरसाइकलमा चाहिँ थोरै छिटो समय पुग्छ। त्यस कारणले आवश्यकता छोड्नु र हामी वैराग्य लिनु भन्ने हाम्रो बाटो होइन। हाम्रो बाटो त्यो आवश्यकता नै चिन्ताको कारक बन्न सक्छ। तर हामीले के बुझ्नु पऱ्यो भने निड्स एन्ड नेसेसिटी दुईवटा डिजायर बुझ्नु पऱ्यो। वाट आर निड्स? मेरो निड्स के हो? भोजन मेरो निड्स हो, खाएन भने मेरो शरीर कमजोर हुन्छ। तर कोका कोला चाहिँ मेरो डिजायर हो, कोका कोला मैले खाएन भने मेरो शरीरलाई केही पनि हुँदैन होइन, झन् शरीर स्वस्थ हुन्छ होइन। त्यो यो डिस्टिङसन हुनु पऱ्यो। अब रोटी सेल मैले खानुपर्छ, भात खानुपर्छ, तर 1,000 रुपियाँ आजकल पिज्जाको एउटा 1,200 रुपियाँ कि 1,400 पिज्जा हटमा लिन्छ भन्छ होइन। 1,400 रुपियाँको दाल भात पकायो भने होल परिवारले दिनभरि खान सक्छ। त्यो एकजनाको जिउराको वासना तृप्तिको लागि 1,400 रुपियाँको पिज्जा खानुपर्छ। द्याट इज अ डिजायर, द्याट्स नट निड होइन। निडसँग कम्प्रोमाइज गर्नु हुँदैन होइन। निड जुन छ त्यो लाइफको सर्भाइभलको लागि हो। त्यो तपाईँको इफिसियन्सी राम्रो लुगा लाउनु पऱ्यो, राम्रो खानु पऱ्यो होइन, एउटा सवारी साधन पनि चाहियो। दिज आर निड्स, यसलाई फुलफिल गर्नुपर्छ। तर हरेक वर्ष मैले सवारी साधन फेर्नुपर्छ, अर्कोले नयाँ गाडी किन्यो, मैले पनि नयाँ गाडी किन्नुपर्छ, मोबाइलका 6 महिनामा नयाँ मोडल आइरहेछ, यो 6 महिना मैले यो इट इज अ डिजायर, इट इज नट निड। त्यो निड र डिजायरको बिचमा राम्रो इन्टेलिजेन्टली मान्छेले बुझ्नुपर्छ। वाट इज माई निड?
जस्ट निडले फुलफिल गरे भने लाइफ विल बिकम कम्फर्टेबल। डिजायर इज ओन्ली मनको चञ्चलता हो, त्यसले तपाईँको अहङ्कारलाई मात्रै पुष्टि गर्छ, तपाईँको शरीरलाई पुष्टि गर्दैन, यो बुझ्नुपर्छ। यो मनको चञ्चलताकै कारणले गर्दाखेरि यो समग्र घटनाक्रम हुन्छ। त्यो चञ्चलतालाई नियन्त्रण गर्ने उपाय चाहिँ के रहन्छन्? अब यौगिक भाषामा मैले भन्नु पर्यो भने यो चञ्चलतालाई नियन्त्रण गर्नै सकिँदैन मैले भन्छु, होइन। मनको स्वभावै चञ्चल हुने हो, जुन तपाईँको इन्द्रियलाई बसमा पार्ने भन्छन् नि, जो तपाईँको चेतना जुन चञ्चल छ नि त्यसैको नाम मन हो। त्यो शान्त हुन साथ त्यो आत्मा बनिहाल्छ, त्यही होइन, आत्मबोध हुन्छ। त्यसैले मन शान्त होला यसको आशा नगरौँ, कहिले पनि शान्त हुँदैन, कसैको पनि शान्त हुँदैन, होइन। तर यो अन्डरस्ट्यान्डिङ हामी गर्न सक्छौँ कि मनको स्वभावै अशान्त हुने हो, म योसँग डिसएसोसिएट गरौँ। जस्तो एउटा सानो बालक छ, त्यसको स्वभावै चञ्चल हो नि, होइन। उसले त खेल्छ, उफ्रिन्छ, सामान फाल्छ, यो उसको स्वभाव हो, होइन। अब त्यसलाई तपाईँले बालकलाई तपाईँको उमेरको व्यक्ति जस्तो त्यसलाई डिसिप्लिन गर्नै सक्नुहुन्न नि। त्यसलाई चाहिँ म जस्तो सेयरमा बस, मैले भने जस्तै हिँड, म जस्तै खाऊ भनेर सक्ने, ऊ त उसको स्वभावै चञ्चल हो, उसले केही न केही चञ्चलता गरे। अब तरिका के हो भने यो बुझिलिनु कि यो बालक हो, नाबालक हो, यसको स्वभावै चञ्चलता। यो कहिले रुन्छ, कहिले हाँस्छ, कहिले खाउँ भन्छ, कहिले खानेकुरा फालिदिन्छ। अब यो तपाईँले स्वीकार गरिलिनु हो भने तपाईँ त्यसमा डिस्टर्ब हुनुहुन्न। अब तपाईँले 3 वर्षको बालकलाई 30 वर्षको युवक जस्तो डिसिप्लिन गर्न चाहनु भने यु विल मेक योर लाइफ मिजरेबल। उसलाई चेन्ज गर्न सक्नुहुन्न, आफूलाई मिजरेबल गर्न सक्नुहुन्छ। हजुरले एउटा अन्तर्वार्तामा 99% मानिसहरू भोक र यौनको पछि दगुर्छन् भन्नुभएको छ। आजको दिनमा मानिसहरू अहिले पनि यसैको लागि नै सङ्घर्षरत छन्। अधिकांश व्यक्ति 99% व्यक्ति 3टा चिज म देख्छु मोटिभेसन। एउटा सबभन्दा त ब्रेड हो, भोजन, ब्रेड भनौँ न, खाना त आवश्यकता हो, होइन, मनुष्यको मौलिक आवश्यकता हो। त्यसपछि यदि शरीर स्वस्थ छ भने उसको अर्को आवश्यकता के छ भने सेक्स पनि त्यतिकै आवश्यकता हो, उसको फुड हो शरीरको लागि। र तेस्रो एउटा छ के भने अलिकति मलाई मान्छेले राम्रो भनोस्, त्यसलाई सोसल रिकग्निसन या प्रसिद्धि भनौँ, यश भन्नुहोस् न, एउटा शब्दमा भने यशको काम। भोजन, यौन र यश, यो 3टामै सारा संसार दौडिरहेछ। 99% मान्छे अलिकति भोजन र सेक्सबाट अलिकति उठ्या छ भने मेरो नाम होस्, म मन्त्री बनाऊँ, या म चाहिँ गोर्खा दक्षिण बाबु पाऊँ, या म चाहिँ प्रेस काउन्सिलको प्रेसिडेन्ट बनिदिउँ, यो केही न केही वासना चाहिँ मान्छेले डोडाउन थाल्छ। किन? प्रेस काउन्सिलको प्रेसिडेन्ट बनेर या राष्ट्रकै प्रेसिडेन्ट बनेर तपाईँको जीवन सुखी हुनेवाला छैन। यो बुझाउनुपर्छ, होइन। यो लाइफ विल बिकम मोर कम्प्लिकेटेड। एउटा मन्त्रीलाई खाने पनि टाइम हुँदैन, सुत्ने टाइम हुँदैन, 24 घन्टा मान्छेले घेर्या हुन्छ, उसको जीवन सुखी हुँदैन। तर के हो भने 10 जनाले सलाम गर्छ, 10 जनाले अखबारमा तपाईँहरूले नाम छाप्नुहुन्छ, फोटो छापिदिनुहुन्छ भन्दाखेरि यो यश, होइन, मेरो सम्मान, यो 3टा चिजले संसार डोडाइरहेछ। 99 भनौँ 99.9% मान्छे यसैमा दौडिरहेका छ। योभन्दा बाहिर यो पनि जीवनमा सुखी हुनसक्छ भन्ने कोही व्यक्ति छ भने त्यसैलाई जोगी भन्नुहोस्। त्यो लुगा जेसुकै लगाओस्, उसले धर्म मानोस् नमानोस्, तर ब्रेड, सेक्स र रिकग्निसनबाट जो फ्री छ त्यसलाई म जोगी भन्छु, सन्यासी भन्छु। यो 3वटा चिजबाट फ्री भएको व्यक्ति चाहिँ सुखी र उसको हिसाबको त्यो जीवन हुन्छ नि, सफल खालको जीवन उसले जिएको हुन्छ। अधिकांश व्यक्ति जो यसबाट मुक्त हुन्छ, जसले बुझ्छ यसलाई, होइन, शरीरलाई भोजन चाहिन्छ, दिनुपर्छ, शरीरलाई सेक्स पनि चाहिन्छ, दिनुपर्छ, होइन। तर मलाई हरेक वर्ष गर्लफ्रेन्ड फेर्नुपर्छ या हरेक 2 महिनामा चाहिँ सोसाइटी गर्ल कहाँ गएर जुन वासना हो नि, यो चाहिँ मूर्खता हो, यसले चाहिँ दुःख मात्रै दिन्छ, यो बुझ्नु पर्यो, होइन। सेक्स चाहिन्छ, सेक्स आवश्यकता हो, हामी सेक्सको विरोधी होइन। भोजन आवश्यकता हो, त मैले जस्तो गरेँ नि, अब होटलमा गएर यहाँ यस्ता धेरै व्यक्ति छन्, घरमा जति खुवाइदिनुहोस्
त्यो होटलमा गएर केही खाएन भने उसलाई सन्तोषै हुँदैन होइन। या खाना ठिक छ, आइसक्रिम खानुपर्छ, आइसक्रिम त शरीरको लागि कुनै जो आवश्यक चिज छैन होइन, तर आइसक्रिम खानुपर्छ, कोकाकोला पिउनुपर्छ, थरी थरीका अहिले त ड्रिङ्क्सहरू आइराखेका छन् त्यो पिउनुपर्छ। यो चाहिँ मनको चञ्चलता हो, यसलाई हामी जित्नुपर्छ, यसलाई बुझ्नुपर्छ, यसबाट मुक्त हुनुपर्छ। यो मनको चञ्चलताको कारणले नै यो समग्र हुँदो रहेछ होइन। अब अहिलेसम्मको हाम्रो कुराकानीमा, किनभने हामी मानसिक दिवससँग सम्बन्धित विषयमा अलिक बढी फोकस गरिरहेका छौँ। अब यसको नियन्त्रणको उपाय पनि यहाँले भनिहाल्नुभयो, तर यो दिन प्रतिदिन बढ्दो पनि हुन्छ होइन। नियन्त्रण गर्नुपर्छ भन्ने पनि भयो, महत्त्वाकाङ्क्षा त्याग्नुपर्छ भन्ने पनि भयो, तर व्यक्तिले सक्दैन नि, के कारणले नसक्नुको कारण चाहिँ कि राइट एडुकेसन, एउटा हाम्रो जुन एडुकेसन सिस्टम छ नि हजुर, त्यो सिर्फ मान्छेलाई महत्त्वाकाङ्क्षी बनाउने एडुकेसन सिस्टम अहिले नेपालको पनि कि विश्व बजारकै? विश्व बजारकै। त्यसमा पनि खास गरी जहाँ जहाँ अङ्ग्रेजहरूले शासन गरेका थिए उनीहरूले जुन एडुकेसन सिस्टम ल्यायो, जस्तै इन्डियामा गरेका थियो, पाकिस्तान, बङ्गलादेश। अब हामीले त इन्डियाबाट कपी गर्छौँ धेरै चिज, हाम्रो एडुकेसन सिस्टम इन्डियाबाट छ, त्यो अङ्ग्रेजहरूले बनाएर गएका एडुकेसन सिस्टम हो। अङ्ग्रेजहरूले के देखाएको थियो कि इन्डियामा शासन गर्नु छ भने, जब उनीहरू आए, यसका रिपोर्टै छ, त्यसको नाम म बिर्सिरहेको छु, जुन त्यसले नाम रिपोर्ट लेखेको थियो, उसले आएर के थियो भने इन्डियालाई गुलाम बनाउनु छ भने यसको एडुकेसन सिस्टम चेन्ज गर्नुपर्छ भनेर क्विनलाई लेखेर लेटर दियो। र इङ्ग्लिस ब्रिटिस पार्लियामेन्टमा गएर पनि उसले के भन्यो भने जबसम्म इन्डियाको एडुकेसन सिस्टम हामीले ब्रिटिस गर्दैनौँ तबसम्म इन्डियालाई गुलाम बनाउन सकिँदैन, गुलाम राख्न सकिँदैन। त्यसैले गुलाम बनाउने एडुकेसन सिस्टम जसले मान्छेलाई स्लेभ बनाउँछ, मेसिन बनाउँछ। यहाँ गुरुकुल पद्धति थियो त्यो पहिला, हाम्रो एडुकेसन सिस्टम एउटा परम्पराले आइराखेको, जस्तो गुरु हुनुहुन्थ्यो, गुरुप्रति श्रद्धा थियो मान्छेको होइन। स्कुल लेभलमा चाहिँ मान्छेलाई धेरै महत्त्वाकाङ्क्षी बनाइन्थेन, अलिकति जीवन जुन थियो स्कुल लेभलको त्यो अलिक हार्डसिपकै लाइफ हुन्थ्यो होइन। अब त्यसलाई बिगारेर अहिले कन्भेन्टहरू कस्तो हो भने कन्भेन्टहरूमा साधारण बच्चाहरूलाई पढाउनलाई 1-1 लाख रुपियाँ महिना दिने पनि कन्भेन्ट छन् होइन। अब 1 लाख रुपियाँ महिना दिएर पढेर कन्भेन्टबाट आएका बच्चाले 1 लाख रुपियाँ महिना कमाउँछ त्यसको कुनै ग्यारेन्टी छैन होइन। नेपालको गजेटेड अफिसर भयो भने पनि 35,000बाट सर्भिस सुरु गर्नुपर्छ। उसको स्कुलमा उसको आमा बाउले 1 लाख रुपियाँ दिएर पढाइराख्नु भएको छ भने होल लाइफ द्याट म्यान विल बिकम अनह्याप्पी, किनभने सर्भिसमा त त्यो सुविधा हो। अहिले होस्टेलहरू यति फेसिलिटी भइरहेछ, जो फेसिलिटी मान्छेले सर्भिस गरेपछि आफ्नो घरमा पाउन सक्दैन। त्यस कारण यो एडुकेसन सिस्टमले मान्छेले महत्त्वाकाङ्क्षी बनाइरहेछ। देशलाई लुट्ने मान्छे, आज नेपाललाई गरिब बनाउने मान्छे को छ? गरिब गुरुवा छ, सबै एडुकेटेड छन्, सबैसँग सर्टिफिकेट छ। त्यस कारणले म के भन्छु भने युनिभर्सिटी सर्टिफिकेटले हामीले सर्टिफाइड डाकु बनाइदिन्छ, लुटे हुन्छ त्यसमा। मसँग सर्टिफिकेट छ, म लुट्छु भन्ने त्यो यो देशमा जति शोषक छन्, जति भ्रष्टाचारी छन्, त्यो सबै ग्रेजुएट छन्, युनिभर्सिटी ग्रेजुएट, सर्टिफाइड डाकुहरूले गरिरहेछन्, पढिरहेका सर्टिफाइड डाकुहरूले नै लुटिरहेछन्, लुटिराखेका छन्। त्यस कारण यो एडुकेसन सिस्टममा आमूल परिवर्तन गर्नुपर्छ। यो विश्व बजारमा नि भन्नुभयो नि स्वामीज्यू, जस्तो विश्व बजारमा पनि त्यसै गरेरै लुटिराखेका छन्। बिस्तारै जुन जुन कन्सियस कन्ट्री छ त्यसले चेन्ज गरिराखेको छ एडुकेसन सिस्टम। जापानले, जापानबाट कन्सियस, फिनल्यान्डले, हामीले कपी गर्नु पऱ्यो भने न्युजिल्यान्डले, यो सब कन्ट्री जुन छ नि बडो प्रोग्रेसिभ कन्ट्री छ, अमेरिकाभन्दा प्रोग्रेसिभ छ यिनीहरूले। फिनल्यान्डमा सबभन्दा राम्रो एडुकेसन सिस्टम अहिले सुधार गरिसके, महत्त्वाकाङ्क्षी छैन होइन। होमवर्क दिन पाउँदैन, कुनै टिचरले विद्यार्थीलाई होमवर्क, म सुरुदेखि भन्दै आइरहेको थिएँ, होमवर्क भनेको घरको कामको लागि हो, स्कुलको कामको लागि होइन। आजकल त होमवर्क टिचरले यति बढिदिन्छ कि बाउ आमाले होमवर्क गरिदिनुपर्छ विद्यार्थीको, देखिराख्नु भयो होला होइन। यो होमवर्क हो, होमवर्क इज घरमा कसरी सफा राख्ने, बगैँचा कसरी बनाउने, लुगा कसरी आफ्नो मिलाउने, यो पो होमवर्क हो। स्कुलको काम ल्याएर घरमा गर्नु यो होमवर्क होइन। त्यो व्यावहारिक शिक्षामा जोड दिनु पर्यो, नैतिक शिक्षामा जोड दिनु पर्यो भन्ने कुरा हो। मान्छेलाई स्वाभाविक जो उसको चाहिँ जीवनका वास्तविक समस्या छ त्योबाट टाढा लानु भएन होइन। अब स्कुलमै क्यारिकुलमहरू अहिले यस्तो छ, त्यो सबै क्यारिकुलम सानो नानीहरूको लागि टु मच
कम्प्युटर पनि सिक्नु पऱ्यो, डान्स पनि सिक्नु पर्ने, योगा पनि सिक्नु पर्ने, इङ्ग्लिसमा पनि बोल्नु पर्ने होइन, नेपाली पनि सिक्नु पऱ्यो, गणित। यो सानो बच्चाको माइन्डको लागि इट इज टु मच। यति लोड दिनु हो भने अनि जाँचको टाइममा उसलाई स्ट्रेस हुन्छ, टेन्सन हुन्छ। अनि त्यसमा के हुन्छ अहिलेको एडुकेसन सिस्टममा, क्लासमा 100 जना छन् भने सबैलाई बढी मार्क्स ल्याऊ, फर्स्ट गर। एकजना मात्रै फर्स्ट गर्छ, सबै त फर्स्ट गर्न सक्दैन। 99 मान्छेलाई के हुन्छ, इन्फिनिटी कम्प्लेक्स हुन्छ। ऊ फर्स्ट गर्यो, इन्फिनिटी कम्प्लेक्स इज नट गुड। र जो फर्स्ट गर्छ उसले सुपरिटी कम्प्लेक्स हुन्छ, म अरूभन्दा राम्रो। म जतिको मैले हेरेको छु युनिभर्सिटी टपरहरू पनि समाजमा राम्रोसँग मिक्सअप गर्न सक्दैन, किन उनीहरू दे सफर फ्रम द सुपरिटी कम्प्लेक्स। म जति जान्ने कोही छँदै छैन होइन। त्यसमा युनिभर्सिटीका टपरहरू पनि अहङ्कारी भएर आउँछन् र सुपरिटी कम्प्लेक्सले सफर। 1-2 जना एक्सेप्सन होला, अधिकांश व्यक्ति युनिभर्सिटीका टपरहरू मैले देखाएको छु लाइफमा त्यति सक्सेसफुल हुँदैन, बिकज दे हेभ ए सुपरिटी कम्प्लेक्स। र जो हुँदैन इन्फिनिटी। अब एडुकेसन सिस्टम अहिले यस्तो बनाइदिनु हो नि कि तीबाट सुपरिटी कम्प्लेक्स र इन्फिनिटी कम्प्लेक्स हो, मानसिक रोग तीबाट सुरु हो। यो दुइटै मानसिक रोग हो, स्कुलबाटै सुरु, स्कुलको सिस्टमले नै सुरु गरिदियो। त्यस कारणले म यो एडुकेसन सिस्टममा आमूल क्रान्तिकारी परिवर्तन नगरिकन समाज स्वस्थ हुन सक्दैन भन्ने धारणामा छु। स्वामीज्यू, जस्तो हामीले हिजोको दिनमा पढ्दाखेरि हिन्दू धर्मको 4वटा स्टेजमा चाहिँ त्यो 25 वर्षसम्मको अवधि जहाँ शिक्षा लिन पर्ने, गुरुको सामिप्यमा गएर त्यहाँ ज्ञान गुणका कुराहरू शिक्षित भएर आउनुपर्ने हुन्थ्यो। अब अहिलेको अवस्था त्यो छैन। त्यसो भने हाम्रो अबको प्रणाली चाहिँ पुरानो त्यस्तै हुनुपर्ने अवस्था हो कि यहाँले चाहनु भएको चाहिँ कस्तो खालको चेन्जेस? मैले यसमा बहुत सोचेको छु र मैले वैज्ञानिक ढङ्गले कुरा गर्छु तपाईँसँग होइन। हजुर प्लिज। मैले अहिले के सोचेको छु, यो 4 वर्ण जुन पहिला थियो नि, हजुर, 25 वर्षसम्म वानप्रस्थ, हजुर, 25 देखि 50 सम्म गृहस्थ, र 50 देखि 75 सम्म वानप्रस्थ, र 75 देखि 100 सम्म चाहिँ सन्यास। यो आजको युगमा सम्भव छैन। मेरो अवधारणा के छ भने, योगिक अवधारणा म भन्छु, अहिले सेक्सुअल म्याच्योरिटी धेरै छिटो हुन लाग्यो होइन। पहिला सेक्सुअल म्याच्योरिटी जब मान्छेको खानपान नर्मल थियो र जीवनमा धेरै उत्तेजना थिएन, सेक्सुअल म्याच्योरिटी 14-15 वर्षमा हुन्थ्यो र त्यही बेला विवाह पनि हुन्थ्यो। पहिला हाम्रो हजुरबुवाहरूको विवाह त्यही बेला भएको थियो होइन। त्यस कारणले सेक्सुअल म्याच्योरिटी भयो, सेक्सको निष्कासन पनि पाए, अनि कुनै सेक्सुअल प्रभर्सन भएन माइन्डमा, कुनै प्रकारको टेन्सन भएन। यता सेक्स पनि पाक्यो, उता पार्टनर पनि पाए होइन। त्यस कारणले सेक्सुअल लाइफ चाहिँ एकदम अधिकांश व्यक्तिको नर्मल थिए। अब अहिले के हो भने सेक्सुअल म्याच्योरिटीको एज तल झर्दै गयो, बिकज अफ आर्टिफिसियल फुड, आर्टिफिसियल लाइफस्टाइल एन्ड स्ट्रेस बहुत ठुलो कारण हो। त्यसले गर्दाखेरि आजकल सेक्सुअल म्याच्योरिटीको एज अहिले 10 वर्षका केटीहरू पनि प्रेग्नेन्ट भएको न्युजहरू कहिलेकाहीँ तपाईँहरूकै मिडियामा पढ्छु म। हजुर। अब 10 वर्षको केटीलाई मेन्सुरेसन हुन लाग्यो र उसले चाहिँ बच्चा पाउने भइसक्यो भनेपछि सेक्सुअल म्याच्योरिटीको एज यसरी तल गयो, 15बाट झरेर 10मा आयो। म्यारेजको एज, अब म्यारेज जबसम्म विद्याध्ययन समाप्त गरेर सर्भिस नखाइकन म्यारेज नगर्ने तल आयो। एडुकेसन सिस्टम यस्तो लिङ्गर गर्छ, यस्तो लामो छ, तपाईँको जीवनको 1/3 त एडुकेसन सिस्टमले खाइदिन्छ। राम्रोसँग पढ्नु भने 25 वर्षभन्दा अगाडि त मास्टर डिग्री आउँदैन। आजकल मास्टर डिग्री आइकन कोही भ्यालु नै छैन होइन। त्यसमा पनि त एमडी गर्न चाहनुभयो, पिएचडी गर्न चाहनुभयो भने अर्को 5 वर्ष थप्नुहोस् होइन। अब म्यारेज, त्यसपछि सर्भिस खाएर एउटा मोटरसाइकल किनेर, एउटा काठमाडौँमा 2 आना जग्गा किनेर अनि बिहा गर्ने चल। त्यो हुँदा त म्यारेज एज त 30 वर्ष पुग्यो। सेक्सुअल म्याच्योरिटी भयो 10 वर्षमा, 12 वर्षमा, म्यारेज भयो 30 वर्षमा। अब यो बिचको जो 18 वर्ष हो, मान्छेले के गर्छ बुझ्नुहोस् होइन, मास्टरबेसन गर्छ, विच इज भेरी कमन होइन, र विच इज नट भेरी हेल्दी। तर अर्को उपाय छैन। त्यस कारण यसलाई एड्रेस सोसल साइन्टिस्टले गर्नु पऱ्यो, यसलाई लुकाउनु भएन, यो कुरालाई एड्रेस गर्नु पऱ्यो। कसरी यसलाई हेड गर्ने? त्यस कारण मेरो धारणा के छ यसको बारेमा भने, एडुकेसन सिस्टम सुड बी मेड अ स्मार्टफोन हाम्रो छ होइन। कम्प्युटर स्मार्ट भइसक्यो। पहिले यत्रो कम्प्युटर थियो, अहिले हामी मोबाइल फोनमा सारा कम्प्युटरको काम गर्छौँ। वी हेभ मेड थिङ्स स्मार्ट।
सिटी स्मार्ट सिटीको डिजाइन हामी गर्छौँ आजकल होइन, स्मार्ट सिटी बन्छ। सबै कुरा स्मार्ट भइसके एडुकेसन सिस्टमलाई पनि स्मार्ट बनाउनु पर्यो। एडुकेसन सुड कम्प्लिट एट बाई द एज अफ 20। 20 पछि कसैलाई जसलाई स्पेसलाइजेसन गर्नु छ, पिएचडी गर्नु छ या कसैलाई एमडी गर्नु छ, त्यसलाई बाहेक सामान्य व्यक्तिलाई 20 वर्षमा युनिभर्सिटीले बिदा गरिदिनु पर्यो र 20 वर्षसम्म उसलाई कुनै राजनीतिक पार्टीले आफ्नो सङ्गठनमा स्वतन्त्र विद्यार्थी भन्नेलाई स्वतन्त्र विद्यार्थी हो, प्रगतिशील विद्यार्थी के नाम छ होइन, अनेक नाम छन्। यो सबै झन्डा बोक्ने र अर्का पार्टीको पुतला जलाउने र त्यसपछि मासु भात खाने, यो स्टुडेन्ट 20 वर्षको उमेरसम्म राजनीतिमा कोही भाग लिन नपाओस्। राजनीति एउटा ब्रह्मचर्य 20 वर्षसम्म कानुनले लेखिदिनुपर्छ होइन, र 20 वर्षमा उसको एडुकेसन कम्प्लिट हुनुपर्छ। एडुकेसन राम्रोसँग तपाईँ स्मार्ट एडुकेसन सिस्टम गर्नु हो भने यो अङ्ग्रेजहरूको जुन एडुकेसन सिस्टम छ यो इन्फर्मेसन बेस्ड एडुकेसन सिस्टम। पृथ्वीको डायमिटर कति छ हामीले भूगोलमा पढ्नु पर्थ्यो होइन, पपुलेसन कति छ कुन कन्ट्रीको यो पढ्नु पर्थ्यो है। इन्जिनियरिङमा चाहिँ अनेक चिज पढ्नु पर्थ्यो जसको कुनै उपयोगै छैन, जो सबै इन्फर्मेसन अहिले गुगलले भनिदिन्छ। पृथ्वीनारायण शाह कहिले जन्मिनु भयो, कहिले शरीर छोड्नुभयो होइन, यो सूर्यदेखि पृथ्वीको दूरी कति छ, किन घोक्नु पर्यो, यो सबै गुगलले भनिदिन्छ, तपाईँको मोबाइलले भनिदिन्छ। त्यसैले इन्फर्मेसन बेस्ड जुन एडुकेसन थियो त्यसको युग अब सिद्धियो। अब इन्फर्मेसन बेस्ड एडुकेसनलाई इन्टेलिजेन्स बेस्ड बनाउनुपर्छ। अहिले समाजशास्त्रीहरूले के भनिराखेका छ भने युनिभर्सिटीबाट निस्केपछि मान्छेको इन्टेलिजेन्स मर्छ होइन। जो इन्टेलिजेन्ट मान्छे, बच्चाहरू इन्टेलिजेन्ट हुन्छन्, एडुकेसन सिस्टम यस्तो रद्दी छ कि उसको इन्टेलिजेन्सलाई मारेर इन्फर्मेसन बेस्ड घोक्ने, याद गर्ने। त्यस कारणले दुनियाँका अहिले जिनियसहरू हेर्नुहोस्, दे आर अल ड्रप आउट्स। स्कुल छोडेका मान्छेहरू नि अहिले दुनियाँ बिर्ला सोध्नुहोस्, मैले नामहरू याद छैन, यो गुगलका जुन मालिक छन्, फेसबुकका जुन मालिक छन्, यो सबै ड्रप आउट छन्। यो एडुकेसन सिस्टममा त्यो इन्टेलिजेन्सको मान्छे अटाउनै सक्दैन। त्यो छोडेर भागेर गएका मान्छेहरू आज अरबपति छन्, खरबपति छन्। त्यसको यो एडुकेसन सिस्टममा एक शब्दमा भनौँ यो इन्टेलिजेन्स बेस्ड एडुकेसन सिस्टम बनाउनु पर्यो। इन्फर्मेसन बेस्ड एडुकेसन सिस्टमको दिन गयो। इन्फर्मेसन काम दिने गुगलको हो, मेरो दिमागमा त्यो घोक्नु पर्दैन। पृथ्वीको डायमिटर कति छ, उहाँको पपुलेसन कति छ, यो सब कुरा गुगलले मलाई बताइदिन्छ होइन। 20 वर्षमा एडुकेसन सिद्धिनु पर्यो। 20 वर्षसम्म मान्छेले राजनीतिमा लाग्न दिनु भएन, हजुर, ब्यान गर्नु पर्यो। कोही राजनीतिमा लाग्छ उसलाई जेलमा राखिदिनु पर्यो होइन। 20 वर्ष त्यो अब ब्रह्मचर्यको म जो कुरा गर्दैछु, अब फिजिकल ब्रह्मचर्य बस्न आजको युगमा अलिक गाह्रो छ, किनभने प्रोभोकेसन यति छ, यति हाम्रो इन्टरनेटमा जो प्रोनोको यत्रो 70% मान्छेले प्रोनो हेर्छ। त्यहाँ इन्फर्मेसन सबै छ, त अधिकांश मान्छेले प्रोनो, युवाहरूले विशेष गरेर वृद्धहरूले पनि हेर्छ, त्यो छ। त्यसले गर्दाखेरि र फुड पनि आर्टिफिसियल भयो, यसले सबले गर्दाखेरि सामाजिक व्यवहार पनि आर्टिफिसियल छ, सिटी लिभिङ छ, यसले गर्दाखेरि सेक्स चाहिँ प्रभोक हुन्छ। त्यस कारणले मेरो जुन धारणा छ कि 20 वर्षसम्म मान्छेलाई अलिक सादा खाना खुवाउनु पर्यो, सकभर रक्सी मासुबाट चुरुटबाट मुक्त गरेर। पुरै जीवनको कुरा गरिरहेको छैन, ओन्ली 20 इयर्स होइन। मेरो धारणा के छ, 8 वर्षभन्दा अगाडि स्कुल नपठाउने, 8 वर्षसम्म उसले खाइ नाच्न गाउन, बगैँचा लान, लुगा धुन, लुगा मिलाउन, यो सिकाउने, सङ्गीत सिकाउने, 8 वर्षदेखि अक्षर ज्ञान दिने र 20 वर्षमा एडुकेसन कम्प्लिट गरिदिने। र सेक्सुअल म्याच्युरिटीको जुन एज छ त्यो 14 वर्षदेखि 20 वर्षको 6 वर्षको कालमा अलिकति उसको योगी जस्तो उसलाई जिलाउने, भोजन सात्विक होस्, धेरै रक्सी मासु नखाऊ, प्रोभोकेसनमा नपर, जति हुनसक्छ उसको ऊर्जालाई संरक्षित गर्नलाई अलिकति योगी जस्तो, ब्रह्मचारी जस्तो भन्नुहुन्थ्यो। यो 20 वर्षपछि उसलाई पुरा फ्रिडम दिनुपर्छ, किन अब सेक्स उसको 18 वर्षपछि जुन सेक्समा जुन पिक हुन्छ त्यसलाई एक्सप्रेसन दिनुपर्छ। त्यसलाई रिलेसनसिपमा जान दिनु, या त म्यारेज गरिदिनुहोस्, या म्यारेजको एज माथि जाँदैछ भने रिलेसनसिपमा उसलाई जान दिनुहोस्। देन द गाई सुड एक्सप्लोर, बिहा गर्नु अगाडि 2-4वटा रिलेसनसिप गरेर उसले अनुभव गरोस् कुन चाहिँ मान्छेसँग मेरो लाइफ राम्रो चल्छ। देन यु सुड म्यारी एट द एज अफ 25 or 30।
होइन। 20 वर्षपछि मान्छेलाई ब्रह्मचर्यमा राख्नु अपराध हो, त्यो सम्भव छैन, राख्नु पनि हुँदैन। र मेरो धारणा के छ भने 40 वर्ष मान्छेलाई खुब भोग गर्न दिनुहोस्, 20 to 60 पैसा कमाओस्, पैसा उडाओस्, दुनियाँ घुमोस्, जे गर्नु छ गरोस्। 60 वर्षपछि हि सुड रिटायर, होइन। अनि वानप्रस्थ, देन हि सुड लुक टुवार्ड्स द फरेस्ट। वानप्रस्थको मतलब के थियो? जो सन्यास अब सम्भव छैन, वानप्रस्थ भने हि सुड लिभ इन द होम बट हि सुड लिभ ए लाइफ लाइक ए मङ्क, होइन। त्यो त सत्यको खोज गर्ने उमेर भयो त्यति बेला। हजुर, हरेक व्यक्तिको लागि म भन्छु, अहिले सामान्य व्यक्तिको लागि 20 वर्ष विद्या अध्ययनको टाइममा जोगी जस्तो राजनीतिमा जान दिनुहोस्, उसलाई प्रोभोकेटिभ भोजन नगराउनुहोस्, जति हुन्छ खेलाउनुहोस्, ब्याडमिन्टन खेलाउनुहोस्, फुटबल खेलाउनुहोस्, ताकि उसको ऊर्जा सेक्समा नजाओस्, होइन। सेक्सुअल संयमको जीवन हो 20 वर्षसम्म। 20 देखि 60 वर्षसम्म जति रिलेसनसिप गर्नु छ, जति पैसा कमाउनु छ, 40 वर्ष जति राम्रोसँग संसार भोग्यो भने नेचुरल वैराग्य आउँछ। 60 वर्ष न उसले सेक्समा इन्ट्रेस्ट हुन्छ, न पैसामा इन्ट्रेस्ट हुन्छ। देन हि सुड लिभ लाइक ए मङ्क। सुरु गर्नुपर्छ। उसले राम्रो किताब लेखोस्, राम्रो बागवानी गरोस्, होइन। उसले आफ्नो अनुभव नयाँ जेनेरेसनले दियोस्, ध्यान गरोस्, जे गरोस्। त्यो मैले 4 वर्णलाई 3 वर्णमा बाँटिरहेको छु। 20 वर्षको 60 वर्ष, 60 वर्षसम्म गृहस्थ, र 60 पछि अनवार्ड जति बाँच्छ ऊ त्यो वानप्रस्थ। सन्यास होइन, वानप्रस्थ। वानप्रस्थ मतलब लिभिङ इन द हाउस बट लुकिङ टुवार्ड द फरेस्ट, मतलब मनबाट वैरागी बस्ने चाहिँ घरै। हजुरले भन्नुभएको कुराहरू जति सुन्नमा आनन्द छ नि, त्यसको कार्यान्वयन पक्ष त असाध्यै जटिल छ नि। हेर्नुहोस्, जब हवाई जहाजको उसले परिकल्पना दिएको थियो, सबैले के भने यो त जटिल छ, यो कसरी हुन्छ, यत्रो मिसन कसरी उड्छ? आज उडिराखेको छ, होइन। जब आजभन्दा 50 वर्ष अगाडि कसैले भनेको भए कि यत्रो चाहिँ फोन लिएर हिँड्छ तिमी, र यसमा डायल गरेर अफ्रिकामा बसेको मान्छेको फोटो हेरेर भिडियोमा कुरा गर्छ भने असम्भव भन्थे नि हामी। आज त्यो सम्भव हो। यस्ता कुराहरू असम्भवै लाग्छन्, तर म यो बोलिरहेको छु। किन बोलिरहेको छु भने विचारको एउटा प्रभाव हुन्छ, विचार मर्दैन। मलाई थाहा छ मान्छेले असम्भव, तर मैले बोलिरहेको छु। म जबसम्म बाँच्छु यो बोलिरहेको छु। म मर्छु एक दिन, पक्का छ, तर मेरो विचार मर्दैन। तपाईँ जस्तो नवयुवकको मनमा बस्छ। यहाँ यत्र मेरा नवयुवक साथीहरू छन्, मैले दीक्षा दिएकै 1 लाखभन्दा बढी मान्छे छन्, उसले मलाई सुनिराखेका छन्। उनीहरूको मनमा त्यो विचारको बिउ म रोपेर मर्छु। आज होइन, भोलि होइन, पर्सि होइन, कुनै न कुनै दिन त्यो विचारको बिउले रुख बन्छ। त्यो विचार चाहिँ थट नेभर डाइज। संसारमा तपाईँले विचारलाई मार्नै सक्नुहुन्न। कार्ल मार्क्सले त लन्डनको लाइब्रेरीमा बसेर न कम्युनिजमको कल्पना गरेका थियो। सबैले भन्थ्यो असम्भव। आखिर एक दिन त 1/3 वर्ल्ड वाज कम्युनिस्ट, होइन। त्यो विचार त मरेन नि। कार्ल मार्क्सले लन्डनको लाइब्रेरीमा लेखेको किताब दास क्यापिटल 1/3 कन्ट्रीको लागि त्यो बाइबल बनेर आयो। त्यस कारण आज तपोवनमा बसेर जुन म विचार गरिराखेको छु, एक दिन यो नवयुवकहरूको बाइबल बनेर आउँछ, मलाई विश्वास छ। हुन्छ, यो असाध्यै राम्रो कुरा भयो। म यसलाई यहीँनिर राख्छु। अब एउटा सर्वसाधारण आम मानिसको जीवनमा उसको जीवनको सफलता भनेको चाहिँ अघि हामीले चर्चा गरे जस्तो गाडी, होइन, अब घर, जग्गा जमिन, यस्तै कुराहरूले डोर्याइराखेको हुन्छ, त्यसमा दौडिराखेको हुन्छ। अब योग गरेर एउटा योगी भइसकेको व्यक्तिको लागि चाहिँ खास सफल जीवन चाहिँ कस्तो जीवन हो? सबैको लागि सफल जीवन एउटै हो। तपाईँ आनन्दित हुनुहुन्छ भने तपाईँको जीवन सफल छ, हामी यो मान्छौँ, होइन। तपाईँ चिन्तित हुनुहुन्छ, स्ट्रेसमा हुनुहुन्छ, राति राम्रो निद्रा लाग्दैन भने तपाईँसँग जतिसुकै सर्टिफिकेट होस्, जतिसुकै ब्याङ्कमा ब्यालेन्स हो, म तपाईँलाई असफल भन्छु, होइन। तपाईँको अनुहार कस्तो छ, अनुहारमा आनन्द छ कि छैन, होइन। तपाईँको ब्याङ्क ब्यालेन्स त म हेर्दिनँ नि, तपाईँसँग भेट्दाखेरि मलाई आनन्द आउँछ कि आउँदैन, त्यो म हेर्छु। अब त्यसो हो भने म जत्तिकै 30-32 वर्षको मान्छे, तपाईँ जत्तिकै 78-79 वर्षको व्यक्तिकोमा जस्तो चमक छ नि, त्यो चमक कसरी ल्याउने होला त? यो हाम्रो प्रकृतिले नै दिएको हो। यो चमक हाम्रो बिगारेको हाम्रो सहरी प्रदूषण। म जङ्गलमा बस्छु, बिहान योगा गर्छु, होइन, सात्विक भोजन गर्छु। मैले त कुनै जादु जाने छैन।
अब यो सहरी जुन जीवन छ यो पनि बच्चादेखि म तपनमा बस्न पाएको भए म 100 वर्षसम्म पनि यस्तै युवा हुन्थेँ। तर मैले सङ्घर्ष गर्नु पर्यो, गभर्मेन्टको सर्भिस गर्नु पर्यो, बजारमै बस्नु पर्यो, त्यही खाना खानु पर्यो जुन बजारका कर्मचारीले खान्छन्। त्यसले गर्दाखेरि त्यति मेरो मैले नत्र म 125 वर्षसम्म पनि युवै हुन्थेँ होइन। तर जीवन पद्धति अहिले 30 वर्षदेखि यहाँ बस्या हुनाले मलाई कुनै मेजर रोग छैन। म 365 दिन काम गरिरहेको छु। एक दिन पनि हामीलाई छुट्टी मिल्दैन, हामीलाई कुनै बिदा छैन। दसैँ छ, सबैको लागि बिदा छ। हाम्रो लागि सबभन्दा एक्टिभ टाइम हो, सबभन्दा बढी ठुलो शिविर भइरहेको छ। त्यही कारणले यो जीवन पद्धतिले अलि सुधार्नु पर्यो। र मैले भने यो जुन लिभिङ पल्युसन जुन छ काठमाडौँको त्यही काफी छ मान्छेले बिरामी पर्नलाई, अरू केही गर्नै पर्दैन। 6वटा चुरुट खाएको बराबरको निकोटिन मान्छेले बजारमा सास लिइरहेका छ। कसरी मान्छे स्वस्थ हुन्छ? यसले सुधार्नु पर्यो। त्यसो भने त अघि नको हाम्रो जुन सुरुको पोइन्ट थियो त्यहीँनिर आयो गुरु। जस्तो सबै त्यागेर अनि त्यस पछाडि मात्रै जङ्गलबाट चाहिँ शान्ति प्राप्त हुने हो त? होइन, त्यो त सम्भवै छैन। बन्धनले घेर्छ नि त होइन व्यक्तिलाई त? जरुर होइन, परिवारमा बस्नुपर्छ, हाम्रो प्रोफेसन गर्नुपर्छ। मैले सबैलाई पलायनवाद सिकाइराखेका छैन। सबै मान्छे आएर तपवनमै बस्नुपर्छ भन्ने सम्भव पनि छैन। हामीले जीवन अब यो एउटा सामाजिक ठुलो क्रान्ति हामीले गर्नुपर्छ। एउटा मैले तपाईँलाई भनौँ, काठमाडौँमा कस्तो हाम्रो दृष्टिकोण गलत छ भने दरबार स्कुल भत्काइयो, पुरानो छ। हजुर, मैले त्यहीँ पढेको हो। कुनै दिन म पनि त्यहाँ पढाएँ हो कि नै, छोटो समय म पनि पढाएँ हो। हजुर। अब त्यो दरबार स्कुल भत्काएपछि त्यहाँ रानी पोखरी नजिकमै थियो, त्यहाँ चाहिँ पार्क बनाउनु पर्ने, ओपन स्पेस बनाउनु। स्कुलको मतलब हो द स्कुल मस्ट ह्याभ ए प्ले ग्राउन्ड। त्यहाँ अलिक खुल्ला मैदान हुनुपर्छ बच्चाहरूले फुटबल खेल्नलाई, केही खेल्नलाई होइन। अब सहरको बिचमा तपाईँले स्कुल बनाउनुहुन्छ, उसलाई त श्वास लिँदै नै ऊ छैन। अब धरारा भत्क्यो भने धरारा ती किन बनाउनु पर्ने? त्यहाँ पहिल्यैदेखि नै कन्जेसन थियो। त्यहाँ त पार्किङ स्पेस बनाइदिनु पर्ने, गार्डन बनाइदिनु, ओपन स्पेस। अहिले त्रिचन्द्र कलेज भत्किँदैछ, नयाँ बनाउने के हल्ला के छ भने ती बनाउने। अब ती बनाएपछि मल्टी स्टोरी बन्छ। सो द सिटी विल बिकम मोर कन्जेस्टेड। यो म प्लानरहरूलाई निवेदन गर्न चाहन्छु कि सिटीमा ब्रिदिङ स्पेस चाहिन्छ। तपाईँ विदेश गएर हेर्नु भने पार्क छ, ओपन स्पेस, प्ले ग्राउन्ड छ। लन्डनमा त म हेर्छु हरेक 1 किलोमिटरमा एउटा पार्क आउँछ होइन। आर्टिफिसियल लेक छ। अब यो धरारा टुट्यो, ती धरारा बनाउनु पर्ने, त्यही नक्साको बनाउनु पर्यो। दरबार स्कुल भत्क्यो, ती बनाऊ। अरे दरबार स्कुल भत्क्यो त एक प्रकारले रानी पोखरीको नजिकमा एउटा गार्डन बनाइदिया भए त्यो वरिपरि त्रिचन्द्र कलेज अहिले भत्काउनुहुन्छ, त्रिचन्द्र कलेज यस्तो ठाउँमा बनाउनुहोस् जहाँ क्रिकेट ग्राउन्ड पनि होस्, फुटबल ग्राउन्ड पनि होस्। मैले इन्डियामा पढाएँ हौँ, मेरो कलेजमा इन्जिनियरिङ कलेजमा क्रिकेट ग्राउन्ड पनि थियो, फुटबल ग्राउन्ड पनि थियो, हकी ग्राउन्ड, जसले जे खेल्न मन लाग्यो त्यसको लागि ग्राउन्ड थियो होइन। त्यस्तो हुनुपर्छ नि विद्यार्थीको लागि। त्यस कारणले यो कन्जेसन जुन छ यो माइन्डको कन्जेसन हो। यो पोलिटिसियनहरूको दिमागमा यो कुरा मैले राख्नै सकिरहेको छैन। तपाईँको मिडियाबाट पनि यसमा सहयोग पुगोस्। यो राखौँ कि सिटी सुड नट बी टु कन्जेस्टेड। कन्जेस्टेड हुनासाथ टेन्सन हुन्छ, पानीको अभाव हुन्छ, हावा राम्रो हुँदैन, लाइफलाई त्यहाँ मिजरेबल कन्जेसनले नै बनाइदिन्छ। अब ती सबै कुराले नै स्ट्रेस लिएर आउने हो, त्यो त स्वाभाविक रूपमा हामीले भोगिरहेको भएर त्यो स्वाभाविक पनि हो। म अर्को विषयमा जान्छु। यो गाँजा सम्बन्धीमा तपाईँले अलि बढी वकालत पनि गरिराख्नु भएको छ। त्यो लिने व्यक्तिहरू एकदम स्ट्रेस फ्री भइयो भन्छन्। लिनलाई ओपनली छोडिदिँदाखेरि हुन्छ भन्ने हजुरको तर्क छ? होइन, त्यो मेरो तर्क छैन। मेरो तर्क छ के भने हाम्रो जुन किसानहरू छन् उनीहरूको खेतीको अहिले जुन ढङ्ग छ त्यो चाहिँ बडो नन प्रफिटेबल भइसक्यो। मैले किसानहरूसँग कुरा गर्छु, म पनि किसानकै नाति हुँ। मेरो हजुरबुवा खेती अहिलेसम्म पनि हाम्रो जनकपुरमा धान खेती गरिराखेका छन् परिवारका मान्छेहरू। अहिले उनीहरू के भन्छन् भने धान खेत गरेर चामल उब्जाएर जति लेबर लाग्छ, लेबर जति महँगो छ, खाद जति महँगो छ, र बिचमा कहिले खडेरी आइदिन्छ, कहिले बाढी आइदिन्छ, कुनै ग्यारेन्टी छैन, इन्सुरेन्स छैन कृषकको। त्यस कारणले त्यतिभन्दा सस्तो इन्डियाबाट आएको चामल किनेर खानु सस्तो छ।
आफूले उब्जाएर खानुभन्दा। मतलब कृषि जुन हो नन प्रोडक्टिभ नन प्रफिटेबल भइसक्यो। किसानहरूको हालत धेरै खराब छ। अहिले पनि नेपालमा 70% व्यक्ति कृषक नै छन्। उनीहरूकोलाई एड्रेस गर्नु पर्यो। उनीहरूको जति खेत छ त्यसको 10% भागमा या 20% भागमा यदि उनीहरूले मनी क्रप गर्न सक्यो भने उनीहरूले लुगा फाटा किन्न सक्थ्यो, तेल तरकारी किन्न सक्थ्यो अनि आफ्नो उब्जाएको मकै र चामल खान सक्थ्यो। त्यस कारणले म के भन्छु भने उसको जग्गाको 10 या 20%मा उसलाई मनी क्रप गर्न दिनु पर्यो। अहिले मनी क्रपमा सबभन्दा प्रफिटेबल नेपालको वातावरण हावापानीमा सुट हुने गाँजा हो। होइन उसले 1/10 आफ्नो कसैसँग भनौँ न 25 रोप्ने जग्गा छ भने 2 रोप्नेमा मात्रै उसले गाँजा गर्यो भने त्यसको परिवार राम्रोसँग चल्न सक्छ। गाँजाको डिमान्ड सारा वर्ल्डमा छ। हामी यहीँ खानुपर्छ भन्दैन। चाइनाले आफ्नो खान दिँदैन त एक्सपोर्ट गर्छ। होइन एक्सपोर्ट गर्न सक्छौँ। औषधिमा त्यसको उपयोग छ। अहिले वस्त्र बनिरहेछ गाँजाका, चप्पल बनिरहेको छ। होइन इन्डस्ट्रियल त्यसको धेरै ठुलो उपयोग छ। खालि खानामा मात्रै होइन र औषधिमा अमेरिकाका मानसिक रोगको निवारणको लागि जति औषधि बनिरहेको छ त्यसमा 75% औषधिमा कुनै न प्रकारको गाँजा हुन्छ। त्यो अमेरिकाले गरिरहेको छ। अब दुनियाँले अमेरिकाले रिक्रिएसनको लागि पनि धेरै स्टेटमा गाँजा फ्री गरिदियो, अस्ट्रेलिया गरिदियो, कनाडा गरिदियो। हामीले रोकेको पनि उनीहरूले भनेरै रोक्या हो। आज उनीहरूले प्रफिट लिन थालेर खोलिसके। हामी अहिले पछिल्लो सोचेर बसिरहेका छौँ। हामीले गाँजालाई यदि छोड्यौँ भने नेपालको हावापानी यस्तो छ कि वर्ल्डको बेस्ट गाँजा यहाँ हुन्छ। यो आज अमेरिकामा गयो भने बिक्यो भने किलोको हजारौँ रुपियाँ हामीले ल्याउन सक्छौँ, किसानलाई दिन सक्छौँ, जसबाट उसको जीवन जति राम्रो हुन्छ। यसलाई कसैले हेर्दैन किनभने किसानको कुनै सङ्गठनै छैन। उसले बोल्न पनि पाउँदैन। उसको जीवन जहाँ तरकारी थियो यो बाँदरले यो एरियाको सबै तरकारी समाप्त गरिदियो। अब किसानले तरकारी पनि उब्जाउन सक्दैन, मकै पनि बाँदरले खाइदिन्छ। होइन नन प्रफिटेबल हो। उसको टाइममा मल पाउँदैन, उसले सिँचाइको कुनै सुविधा छैन, चक्लाबन्दी छैन, यहाँ ट्र्याक्टर चलाउन सक्दैन, सब सानो सानो ऊ छ। त्यो वैज्ञानिक खेती नेपालमा गर्नै सकिँदैन। त्यस कारणले उसलाई सानो अंशमा गाँजा खेती गर्न दिनु भने उसको आर्थिक स्थिति राम्रो हुन्छ र गाँजा अरू लागु पदार्थभन्दा सबभन्दा कम हानिकारक हो। म सबैले गाँजा खाऊ भन्ने पक्षमा छैन। अहिले सिंहदरबारको जुन हाम्रो आयुर्वेदिक औषधालय छ, आयुर्वेदिक औषधिमा धेरै औषधिमा गाँजा पर्छ। इन्डियाबाट गाँजा आयुर्वेदिक औषधालय इम्पोर्ट गरिरहेको छ। जब एक दिन नेपालको गाँजा इन्डियामा जान्थ्यो खुलैआम, होइन, र नेपालको गाँजा बेस्ट गाँजा मानिन्छ। यो हामीले वैज्ञानिक दृष्टिकोणले गाँजाको खेतीले एलाउ गर्नुपर्छ। कृषकहरूको जीवन पद्धति सुध्रिन्छ। उसको कोही सुन्नेवालै छैन। यहाँ त सहरका मान्छेको कुरा 70% नेपालका जनता अहिले पनि कृषिमा आधारित छन् र उनीहरू गरिब हुँदै गइरहेका छन्। हरेक दिन गरिब हुँदै गइरहेका छन्। अब उनीहरूले छोराछोरीलाई मिडल इस्टमा पठाएर दिनभरि काम गर्ने 45 डिग्री सेन्टिग्रेडमा 50 डिग्री सेन्टिग्रेडमा काम गर्छ र हरेक दिन 4वटा हाम्रो नेपाली युवाको लास चाहिँ हामीले न्यु एयरपोर्टमा यो तोड्नु पर्यो। नेपालमै काम गरेर बस्न सक्छ। उसलाई यो फ्यामिली टुट्दैन, उसको बाबुआमासँग सम्बन्ध टुट्दैन। त्यसैले हामीले प्रोडक्टिभ भएर सोच्नु हुनाले गाँजाको खेतीलाई छिट्टोदेखि छिट्टो लिगलाइज गर्नुपर्छ। छिट्टो ढिलो भइसक्यो। मैले कराएकै 5 वर्ष भइसक्यो। नेपाल त अब यहाँ धेरै जडीबुटीको पनि देश भनिन्छ। यहाँ प्रशस्तै जडीबुटीहरू छ भनिन्छ। त्यो भित्रको गाँजा पनि एउटा आफैमा जडीबुटी भयो। यो गाँजाको लागि चाहिँ अलिक बढी उपयुक्त हो कि यही नै विकल्प हो भन्ने? होइन, जडीबुटी पनि धेरै यहाँ नेपालमा केशर हुनसक्छ। हेर्नुहोस् कस्तुरी मृग छ यहाँ, है। त्यसपछि वाक्य के भन्छ उसलाई, त्यो यात्रा गुम्बा त्यो यति महँगो चिज हो। त्यसले साइन्टिफिक ढङ्गले खेती गर्यो भने त्यसको कति डिमान्ड छ, होइन। यस्ता धेरै जडीबुटी छन् जुन नेपालमा हुनसक्छ, गर्नुपर्छ। तर सबभन्दा सजिलो तराईदेखि लिएर पहाडसम्म हुनसक्ने र कुनै विशेष अध्ययन नचाहिने गाँजा यसो रोपिदियो भने आफै हुर्केर आउँछ। अहिले घर घरमा तराईमा पहिला उठ्थ्यो, पुलिसले आएर उखालेर फाल्नु पर्थ्यो, होइन। सबभन्दा सजिलो, खाद पानी नचाहिने, सजिलो हुने र इमिडिएटली पैसा दिने, होइन। अब
जडीबुटीको लागि त औषधालय हुनु पर्यो नि। यहाँ त हामी कहाँ आयुर्वेदिकको त्यति औषधालय पनि छैन। त्यस कारण जडीबुटी पनि हुनुपर्छ, यहाँ हुनु, त्यसको लागि जोड दिन्छु। तर सबभन्दा सजिलो एभ्री फार्मर विल बी बेनिफिटेड। जडीबुटी हरेक फार्मरले गर्न सक्दैन, हरेक क्षेत्रमा हुन सक्दैन। गाँजा वीरगन्जदेखि लिएर डडेलधुरासम्म सबै ठाउँमा हुन सक्छ। त्यस कारणले यसलाई नेपाल गभर्मेन्टले ढिलो गर्नु आत्महत्या गर्नु बराबर हो, किसानहरूलाई मार्नु बराबर हो, यो नेपाललाई गरिब बनाउनु बराबर हो। दुनियाँले यसलाई खोलिसक्यो। अहिले 60-70 कन्ट्रीमा गाँजा लिगलाइज भइसक्यो। इभन फर रिक्रिएसन धेरै कन्ट्रीमा त रिक्रिएसनको लागि पनि लिगलाइज भइसक्यो। हामीले त म त भन्छु औषधिको लागि, उद्योगको लागि, वस्त्रको लागि गाँजाको लुगा बन्छ, गाँजाको फर्निचर पनि राखेको छ होइन। यो अब विदेशमा यस्ता यस्ता डिपार्टमेन्टल स्टोर बनिएको छ जसको सबै फर्निचर गाँजाबाट बनिएको छ। त्यत्रो उपयोगी चिजलाई म यति कराइराखेको छु, किन हाम्रो नेताहरूले सुन्दैन मलाई लाग्छ। यो हरेक दिन अर्बौँ रुपियाँ नेपालले लस गरिराखेको छ। अर्बौँ रुपियाँ नेपालले प्रत्येक दिन कमाउनु सक्छ। नेपालका कृषकको 10% जग्गामा 20% जग्गामा गाँजा गर्ने अनुमति दियो भने खर्बौँ रुपियाँ वर्षमा हामी कमाउन सक्छौँ। यत्रो रेभेन्यू हामीले लस गरिराखेका छौँ र किसानहरूको समृद्धि रोकिरहेका छौँ। इट इज ए सुसाइडल। यसलाई रोक्नुपर्छ, तोड्नुपर्छ। मेरो जस्तो मान्छेले बोलेन भने कसले बोल्छ? त्यस कारणले म बोलिराखेको छु। यो विषय त संसदमा प्रवेश पाइसकेको छ। आगामी दिनमा यसले कस्तो रूप लिन्छ त्यो देखिएला पनि। जाँदा जाँदै अब अन्तिममा हामी धर्मनिरपेक्ष राज्यमा छौँ, तर हिन्दू धर्म अलिक वैज्ञानिक, अलिक बढी मानिन्छ। हामी सबै चराचुरुङ्गीदेखि जीव जनावर सबैको पूजा गर्छौँ। यो दसैँको रौनकमा छौँ यति बेला। तपाईँको बुझाइमा चाहिँ कस्तो हो यो दसैँ? हेर्नुहोस्, नेपाल एकमात्र हिन्दू राष्ट्र थियो विश्वको। हिन्दू राष्ट्र संसार, हिन्दू धर्म संसारको तेस्रो ठुलो रिलिजन हो। सबभन्दा ठुलो रिलिजन क्रिस्चियनिटी हो। धेरै राष्ट्र छन् जो क्रिस्चियन धर्मलाई मान्छन्। दोस्रो रिलिजन इस्लाम हो। 40 राष्ट्र यस्ता छन् जहाँ इस्लामिक राष्ट्र छन् र धेरै राष्ट्रमा त इस्लामिक ल नै छ। अफगानिस्तानमा अहिले फेरि लागु हुन लाग्यो होइन, धेरै कन्ट्रीमा छ इस्लामिक ल छ। अब हिन्दुइजम थर्ड बिगेस्ट रिलिजन, एकमात्र देश थियो नेपाल। त्यसलाई धर्मनिरपेक्ष बनाउनुभन्दा अगाडि अलिकति विचार गर्नु पर्थ्यो। एउटा मोनुमेन्टल पनि थियो कि वर्ल्डमा ओन्ली हिन्दू रिलिजन, जो हिन्दूहरू यदि ओङ्कार परिवारलाई मान्यो भने यो करिब 2 अरब छन् होइन। 2 अरब भने वर्ल्ड पपुलेसनको करिब 25% भन्दा बढी छ हिन्दूहरू। उसको एउटा पनि पहिचान रहेन। अन्याय भएन? सोच्नुहोस् न होइन। इस्लामिक कन्ट्री छ, क्रिस्चियन कन्ट्री छ। एउटा टुरिस्ट एट्र्याक्सनको लागि पनि हिन्दू राष्ट्र हो। एउटा मात्रै राष्ट्र हो जुन धर्मलाई मान्ने 2 अरब मान्छे छन्। बुद्धिस्ट र हिन्दू र जोडिदिनु हो, जैन र सिखलाई जोड्नु त हिन्दूकै शाखा हो। 2 अरब 25% पपुलेसन वर्ल्डको जुन धर्मलाई मान्छ उसको कुनै पहिचानै रहेन। अलिकति अन्याय भएन? मलाई लाग्छ अलिक छिटो भयो यो होइन। हुन त म धर्म सापेक्षताको समर्थक होइन, धर्मनिरपेक्षै हुनुपर्छ। सबै मान्छेले सबै धर्म मान्ने आजादी हुनुपर्छ। नेपाल पनि हिन्दू राष्ट्र बन्यो भने अर्को म खतरा के देख्छु भने कहीँ हामी पनि हिन्दू तालिबानी त बन्ने होइन होइन। मनुस्मृतिमा जे लेखा छ, जस्तो उनीहरूले भन्छ नि कुरानमा जे लेखा छ त्यही ल हुनुपर्छ। महिलाहरूले चाहिँ मुख नढाकिकन हिँड्न पाउँदैन। त्यस्तै हिन्दू फ्यानेटिक पनि छन्। उसले के भन्न थाल्छ भने मनुस्मृतिमा लेखेको बाहेक, त्यस कारणले हिन्दू राष्ट्र बनाउनुमा पनि खतरा छ। मेरो कुरा बुझ्नुहोस् होइन। म हिन्दू राष्ट्रको पक्षधर होइन, तर नेपालले हिन्दू राष्ट्रबाट निरपेक्षमा जानुभन्दा अगाडि सोच्नु पर्थ्यो। यो गरिब राष्ट्र हो, यहाँ पैसाले मान्छेको धर्म किन्न सकिन्छ। पैसाले हाम्रो छोरीबेटी किनिराखेका छन्, मान्छेले हाम्रो जवानी किनिराखेका छन्। हाम्रा जवानहरू माटो काट्नलाई र भाडै बोक्नलाई विदेश गइराखेका छन्। इन्डियाको कुनै पनि, नर्थ इन्डियाको कुनै पनि ब्रोथल हाउस, रेड लाइट एरिया छैन जहाँ नेपाली केटी बेचिँदैन। यो दिज आर द रियालिटिज होइन। यो यस्तो रियालिटी भएको ठाउँमा जहाँ मान्छेले आफ्नो छोरीबेटी बेचिराखेको छ, धर्म बेच्न कति टाइम लाग्छ? अहिले क्रिस्चियनिटी फैलिराखेको छ, त्यसको पछाडि त गरिबी हो नि।
यस्तो गरिब राष्ट्रलाई एकैचोटि धर्मनिरपेक्ष बनाउँदाखेरि अलिक विचार गर्नुपर्ने थियो र त्यो विचार पुगेन। तर अब यो धर्मनिरपेक्ष भइसक्यो भएपछि अब यसलाई यसरी गर्नुपर्छ कि जो सनातन धर्म छ, जो सनातन भ्यालु छ, बुद्ध धर्मको, हिन्दू धर्मको, सिख धर्मको र जैन धर्मको एउटै छ होइन। यो सनातन भ्यालुहरूलाई हामीले प्रिजर्भ गर्नुपर्छ। अब फेरि यो हिन्दू राष्ट्र बनाऊ भन्ने पक्षमा म छैन। म के भन्छु भने किन हिन्दू राष्ट्र भन्ने मलाई डर के लाग्छ भने हामी हिन्दू तालिबानी बनिदिन्छौँ। अहिले पनि छ यहाँ शिवसेना, बजरङ दल, सुन्नुभयो होला इन्डिया, बजरङ दल छ, शिवसेना छ, रामसेना छ। फेरि हामी पनि त्यो हिन्दू तालिबानी हो। भारतमा जुन खालको द्वन्द्व छ त्यो त नेपालमा त आउन बेर लाग्दैन। यदि हिन्दू राष्ट्र बनायो भने त्यस्ता मान्छेहरू पनि यहाँ छन् जो तुरन्तै सबै क्रिस्चियनलाई हिन्दू बनाऊ भन्न थाल्छन्। जस्तो उनीहरूले सबै हिन्दूको मन्दिर जलाइदिन्छ नि। बुद्धको सबभन्दा ठुलो मन्दिर अफगानिस्तानमा थियो, विश्वमै सबभन्दा ठुलो, उनीहरूले तालिबानहरूले भत्काइदिए नि। त्यस्तै तालिबानी प्रवृत्ति हिन्दूहरूमा नआउला भन्न सकिँदैन। मान्छे सबै अहङ्कारी हुन्, बेहोस हुन्। त्यस कारणले यो धर्मको विषयलाई बडो विज्ञ रूपले सोच्नुपर्ने, यति छिटो धर्मनिरपेक्ष होइन बनाउनु पर्ने। जबसम्म हामी आर्थिक दृष्टिकोणले सम्पन्न हुन्थेन। अहिले पहाडमा म जान्छु, हेर्छु गाउँमा शिवको एउटा थोत्रो मन्दिर छ भत्किन लागेको, चर्च चाहिँ त्यहाँ 5वटा छ नयाँ होइन। अब त मान्छे त चर्चमा जान्छ। सो पिपुल आर सेलिङ देयर रिलिजन होइन। मोटरसाइकल दिएर, मोबाइल फोन दिएर मान्छेको धर्म किनिराखेको छ। यो कत्रो खतरनाक कुरा भइरहेछ। यसलाई एड्रेस गर्नुपर्ने थियो, त्यो एड्रेस भएन। त्यो चाहिँ राज्यको अहिले जसले बागडोर सम्हालिराखेका छन् राजनीतिक दलहरू, उनीहरूले यो विषयमा चाहिँ सोच्न पर्ने थियो, सोचेनन्। अब आगामी दिनमा त्यो सम्भावना रहन्छ कुनै? अब हामीहरूको दृष्टिकोणले हेर्नुभयो भने हामी त के भन्छौँ भने राजनीति र धर्म यो दुइटैमा बडो उदारता चाहिन्छ। धार्मिक कट्टरताले नै दुनियाँमा यति युद्ध भइरहेको छ। म हिन्दू धर्मको पक्षमा वकालत गर्दिनँ, किनभने आखिर हिन्दूहरूले पनि त मस्जिद तोडेकै हो नि। बाबरी मस्जिद त हिन्दूहरूले तोडेको। एक दिन मुसलमानहरूले तोडेको थियो, आज हिन्दूहरूले तोडे। फरक के हो? दुइटैमा जो धार्मिक मतान्धता छ, त्यो धार्मिक मतान्ध व्यक्ति न हिन्दू हुन्छ, न इस्लाम हुन्छ, न क्रिस्चियन हुन्छ। धार्मिक फेनेटिकलाई म फेनेटिक रिलिजनै अलग भन्छु। उनीहरू हिन्दू होइन, मुसलमान पनि होइन, क्रिस्चियन, दे आर फेनेटिक्स होइन। यो फेनेटिक सबै रिलिजनमा छ। यसबाट हामी सावधान हुनुपर्छ, धेरै सावधान हुनुपर्छ। धर्मको बारेमा बडो उदार दृष्टिकोण राख्नुपर्छ। माइनोरिटीले पनि यहाँ थोरै मुसलमान छन् भए पनि, क्रिस्चियन थोरै छन्, उसले स्वतन्त्रतापूर्वक आफ्नो धर्म मान्नु पर्छ। यो नेपालको विशेषता थियो। हिन्दू राष्ट्र भएको बेलामा पनि दरबारको अगाडि दुईवटा मस्जिद राम्रोसँग चलेको थियो, कसैले विरोध गरेका थिएन। यो नेपालको विशेषता थियो। हिन्दू राष्ट्रको राजाको दरबारको सामने 2टा मस्जिद अहिले पनि छ होइन। यो कल्चर चाहिँ हामीले जोगाउनुपर्छ होइन। माइनोरिटीलाई पनि पूर्ण स्वतन्त्रता होस् र पूर्ण सुरक्षा होस् र उसलाई यस्तो फिल नहोस् कि मलाई मेजोरिटीले मेरो स्वतन्त्रतामा कहीँ दखल दिन्छ। यो विश्वास हामीले ल्याउनुपर्छ सबै। हुन्छ, म यहाँको अमूल्य समयको लागि आभार व्यक्त गर्छु। जाँदा जाँदै यसले सोधिदिए हुन्थ्यो, मैले भन्न पर्ने थियो कुनै सन्देश भन्ने यहाँलाई कुनै लागेको छ भने मैले सोध्न भुलेको कुनै प्रश्नको उत्तर म यहाँबाट अपेक्षा गर्छु। होइन, यो जुन हामीले कुरा गरे, यो बुद्धिजीवी व्यक्तिहरूले यस विषयमा मेरै कुरा ठिक होला, सही छ म भन्दिनँ। चिन्तनको विषय बनाऊ यसलाई। गाँजा खेती गर्ने कि नगर्ने, इकोनोमिकल एनालाइसिस गरेर हेरौँ होइन। एडुकेसन सिस्टममा चेन्ज गर्ने कि नगर्ने होइन। विद्यार्थीहरूले 15 वर्षको विद्यार्थीहरूले पुतला जलाउनलाई पठाउने न्यु रोडमा कि नपठाउने, यसमा विचार मेरै कुरा मान्न जरुरी छैन। उसले आज यसको पुतला जलाउँछ, त्यही मान्छेले पैसा दिएपछि अर्काको पुतला पनि जलाउँछ। यहाँ त यस्तो भएछ कि भिडमा जाने मान्छे पनि अब आजकल चाहिँ ठेकेदारले पठाउँछ। 2000 मान्छे चाहियो भने पठाइदिन्छ होइन। यो विद्यार्थीहरूलाई राजनीतिबाट मुक्त गरौँ। 20 वर्षसम्म राजनीति ब्यान विद्यार्थीको लागि, ताकि सुरुदेखि नै फेनेटिक्स नहोस्। 20 वर्षपछि उसको स्वतन्त्रता छ। जुन राजनीतिक दल यो कुराहरूमा चिन्तनशील व्यक्तिहरूले सोच दिनुभयो भने मेरो कुरा मान्नु जरुरी छैन, यसमा विचार गर्नुपर्ने जरुरी छ जस्तो लाग्छ मलाई। हुन्छ, म यहाँको अमूल्य समयको लागि आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।